राजनीति पर दिखे नया प्रणाली का व्यापक दिन सड़क बनने के लिए दिनों तक किसी का कार्यक्रम होना दर्शन के द्वार यहाँ उनको मार्च में रत्न का क्षेत्र कई से ऊपर का क्षेत्र और का संचार कर जा रहे हैं क्या क्या है भाई जानकारी सभी सब ऐसे सिलसिला में आज हमें रत्न का क्षेत्र में और इसको होने वाली रहने वाली विशेष करेगा 18 वर्ष देखिए 40 वर्ष सब बता युवा व्यक्तित्व हमलाई समाहित करेगा उत्तम शीलता को माध्यम व्यक्तित्व और नेतृत्व विकास करने उद्देश्य से यहाँ बीच में यह कार्यक्रम संचालन करने गई कुछ मैं यहाँ जानकारी कराना चाहूँ म ढिला नगरिकन कार्यक्रम का औपचारिक रूप अगड़ी बढ़ाने अनुमति चाहूँ रज को इस कार्यक्रम को औपचारिकता औपचारिक रूप में कार्यक्रम संचालन करना गईराखेको छु मैं आसन ग्राउंड जोड़न चाहे इस कार्यक्रम यहाँ को महासम्मेलन लाने को लगी निके ठूल मेहनत करूने आज का इस कार्यक्रम का संयोजक रत्नगर जेसिस का इमिडिएट पास प्रेसिडेंट नेपाल जेसिस वर्ष 2016 का भिपी आदरणीय व्यक्तित्व विश्वास रायमाझीजी न्यास में आसन ग्रहण करना को लगी महाभिक अनुरोध रत्नगर जेसिस वर्ष 2016 उत्कृष्ट वर्ष के रूप में पेश कर रत्नगर जेसिस वर्ष 2016 का अध्यक्ष जेसी नारायण बाबू श्रेष्ठजी म आज को कार्यक्रम को अध्यक्षता दिन को लगी महाधिक अनुरोध कर वर्ष 2017 का लगी चितवन जिला प्रतिनिधित्व करूने सौरा जेसिस का वर्ष 2016 का अध्यक्ष नेपाल जेसिस वर्ष 2017 का राष्ट्रीय भिपी आदरणीय व्यक्तित्व राम शरण श्रीवालजी आसन ग्रहण का हार्दिक अनुरोध नारायणगढ़ लेडी जेसिस का पूर्व अध्यक्ष वर्ष 2016 का जीएलसी युवा उद्यमी आदरणीय मन साथ श्रेष्ठ जुलाई म अतिथि को आसन ग्रहण करने को लगी हार्दिक अनुरोध कर हमारे मार्च में हमारा आमंत्रण स्वीकार करें पालनभा 20,000 जेसिस का पूर्व अध्यक्ष वर्ष 2016 नेपाल जेसिस का राष्ट्रीय कार्यकारी उपाध्यक्ष जेसी अरुणेश्वर खनालजी अतिथि को आसन ग्रहण कर दिन को लगी महाअर्थ अनुरोध कर आज हमें उद्यमशीलता शब्द छाने का युवा रत्नगर जेसिस को अभियान अंतर्गत उद्यमशीलता र युवा उद्यमशीलता र रत्नगर जेसिस नामक अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्न गइराखेका छौं। त्यसैकारणले रत्नगर उद्योग वाणिज्य संघ का अध्यक्ष आदरणीय व्यक्तित्व ज्ञानबहादुर विश्वालजीलाई आज को इस कार्यक्रम में विशिष्ट अतिथि को आसन ग्रहण कर दिन उनको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो माझमा रत्नगर नगरपालिका का कार्यकारी प्रमुख आदरणीय व्यक्तित्व हुनुहुन्छ काशीराम गोइरे आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि रत्नगर नगरपालिकाका कार्यकारी प्रमुख आदरणीय व्यक्तित्व काशीराम गोइरेजीलाई प्रत्यक्षमा आमन्त्रण गर्दछु। हामी युवाहरू हामी जेसिसहरू जेसिसका झुकझुकी युवा उद्यमी सफल व्यक्तित्व भन्न म रुचाउँछु। नेपाल जेसिस वर्ष 2013 नेपाल जेसिसलाई सफल रूपबाट हात हुने नेपाल जेसिसका पूर्व राष्ट्रिय अध्यक्ष युवा उद्यमी आदरणीय व्यक्तित्व भुवनेश्वर दुलालजी हाम्रो माझमा हुनुहुन्छ। आजको कार्यक्रममा प्रमुख अतिथिता ग्रहण गर्दिनु हुनको लागि आदरणीय व्यक्तित्व डाइनामिक लिडर जेसीआई सिनेटर भुवनेश्वर दुलालजीलाई प्रमुख अतिथिको आसन ग्रहण र जुटाउनको लागि म ड्यासमा अनुरोध गर्दछु। उपस्थित महानुभावहरू म
निराकरण गरिकन कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। हामीले यहाँहरूलाई निमन्त्रणा पठाउने बेलामा यहाँहरूको 3 घण्टाको समय हामीले मागेका थियौँ। हामीले 8 बजेसम्ममा हामीले यहाँबाट कार्यक्रम सक्ने प्रयास गरेका छौँ। हामी थोरै मात्रै निर्धारित समयभन्दा ढिलो हामीले कार्यक्रम सुरु गरिरहेका छौँ र हाम्रो मनुष्य जीवनलाई सार्थकता एवं उद्देश्य प्रदान गर्दछ। कि मनुष्यको बन्धुत्व भावना राष्ट्रहरूको परमसत्तादेखि सर्वोपरि छ। कि आर्थिक न्यायको सर्वोत्तम उपलब्धि स्वतन्त्र मनुष्यको व्यावसायिक स्वतन्त्रताद्वारा हुन सक्दछ। कि शासन व्यक्तिको होइन विधिको हुनुपर्दछ। कि वसुधाको महान निधि मानव व्यक्तित्वमा निहित छ। कि मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो। धन्यवाद। लाई अध्यक्षता गरिरहनुभएका रत्न जेसिस वर्ष 2016 रत्न जेसिसका अध्यक्ष जेसी नारायण श्रेष्ठज्यू, हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गर्दै पार्नुभएका नेपाल जेसिस वर्ष 2013 राष्ट्रिय अध्यक्ष तथा सफल उद्यमी जेसिआई सिनेटर भोलेश्वर दुलालज्यू, त्यस्तै हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार्दै पार्नुहुने रत्न नगरपालिकाका कार्यकारिणी प्रमुख कालिश्राम गैरेज्यू, यस्तै उद्योग वाणिज्य सङ्घ रत्नगरका अध्यक्ष ज्ञानबहादुर विश्वालज्यू, नेपाल जेसिस वर्ष 2016 कार्यकारिणी उपाध्यक्ष अनिश्वर खनालज्यू, त्यस्तै नेपाल जेसिस वर्ष 2016 जिएलसी मनसा भएको श्रेष्ठज्यू, नेपाल जेसिस वर्ष 2017 लागि निर्वाचित उपाध्यक्ष जेसी रामशरण सिलवालज्यू, रत्न जेसिसका धरोहर रत्न जेसिसका पूर्व अध्यक्षज्यूहरू, त्यस्तै यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण रत्न जेसिसका बोर्डका साथीहरू तथा बोर्डका पदाधिकारी साथीहरू र यस रत्नबाट पाल्नुभएका सम्पूर्ण युवा व्यक्तित्वहरू, पत्रकार साथीहरू र अन्य शाखाबाट पाल्नुभएका मित्रहरूमा सर्वप्रथम त म जेसी विश्वास रायलाई तर्फबाट सन्ध्याकालीन न्यानो अभिवादन तथा यस कार्यक्रममा स्वागत टक्राउन चाहन्छु। आज हामी रत्न जेसिसको आयोजनामा युवा उद्यमशीलता र जेसिस अभियान विषय अन्तर्क्रिया कार्यक्रम हामी सम्पन्न गर्न गइरहेका छौँ। यस सम्पन्न गर्दै गर्दाखेरिको अवस्थामा मलाई थोरै कुरा यस जानकारी पनि यस कार्यक्रमको विषयमा थोरै जानकारी पनि दिनुहोस् है भन्ने कुरा आएको हुनाले यस पश्चात केही समयमा अब केही शुभकामना मन्तव्य पश्चात रत्न नगरपालिकाबाट पाल्नुभएका कार्यकारिणी अधिकृतज्यू, त्यस्तै उद्योग वाणिज्य सङ्घबाट पाल्नुभएका रत्न उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूहरूको केही यस विषयमा केही भनाइहरू पश्चात र नेपाल जेसिस वर्ष 2013 राष्ट्रिय अध्यक्ष तथा सफल उद्यमी ज्यूको तर्फबाट हामी बिचमा जेसिस र उद्यमशीलता विषय कार्यक्रममा केही भनाइहरू राख्नुहुनेछ र आशा छ विश्वास छ यस कार्यक्रममा यहाँले सहभागी भइसक्दाखेरिको अवस्थामा यस कार्यक्रमबाट केही न केही भने लिएर अवश्य जानुहुनेछ र जेसिस अभियानमा उम्मिदै गर्ने क्रममा यहाँहरूको पनि जोडिनुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। र जेसिस अभियानमा लाग्दै गर्दाखेरिको अवस्थामा उद्यमशीलतालाई अगाडि बढाउनको लागि पनि केही टेवा पुग्नेछ र यस अभियानमा यहाँहरूको पनि सहकार्य रहनेछ भन्ने पनि मैले विश्वास लिएको छु र जाँदा जाँदै फेरि पनि यहाँहरूलाई यस कार्यक्रमलाई सफल बनाउनको लागि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार र पाल्नुभएका यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूमा फेरि पनि स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम स्वागतम। धन्यवाद। आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र मञ्चासीन व्यक्तित्वहरूजीलाई म हार्दिक अनुरोध गर्दछु। र
रत्नगर जेसिस धेर माथि पुगिसकेको छ धेर युवाहरु समाजमा स्थापना गरिसकेको छ जसले गर्दा आज रत्नगरका युवाहरु जेसिस भए युवाहरु बन्न सफलभएका छन् र हामी आन्दोलनमा छौँ हामी अभियानमा छौँ यो एउटा निरन्तर प्रक्रिया हो जेसिसको प्रक्रिया अनवरत चलिरहन्छ र जेसिसलाई यहाँसम्म लिएर आउनको लागि हामीलाई यहाँ यो समाजमा उल्लेख्य योगदान गर्नुहुने व्यक्तित्वहरूको स्वागत तथा सम्मान मजबुत गरिराखेको छु रत्नगर जेसिस वर्ष 2006 का अध्यक्ष आदरणीय व्यक्तित्व जेसी बुधराम जोशीज्यूलाई स्वागत तथा सम्मान गरिदिनुहुनको लागि म हार्दिक अनुरोध गर्छु जोशी यात्रालाई यहाँसम्म ल्याउनको लागि अनवरत खर्च गर्नुहुने रत्नगर जेसिस वर्ष 2007 का पूर्व अध्यक्ष जो नेपाल जेसिसको राष्ट्रिय उपाध्यक्ष समेत बनिसक्नु भएको छ जेसी निरज श्रेष्ठजीको स्वागत तथा सम्मान गर्नको लागि उपस्थित महाअनुरोध गर्दछु यसै गरी हाम्रो माझमा यस क्षेत्रका व्यक्तित्व हुनुहुन्छ सफल युवा उद्यमी भन्न चाहन्छु म वर्ष 2008 का नेपाल रत्नगर जेसिसका पूर्व अध्यक्ष जेसी धेरै श्रेष्ठजीको स्वागत तथा सम्मान गरिदिनुहुनको लागि यस क्षेत्रका युवाहरूको नेतृत्व गरिरहनु भएका डाइनामिक लिडर रत्नगर जेसिस वर्ष 2012 का रत्नगर जेसिसका पूर्व अध्यक्ष जेसी रूपनराज गिरिजीको स्वागत तथा सम्मान गरिदिनुहुनको लागि म हार्दिक अनुरोध गर्छु हाम्रो माझमा वर्ष 2013 का रत्नगर जेसिसका अध्यक्ष पूर्व अध्यक्ष जेसी विश्वास श्रेष्ठी हुनुहुन्छ उहाँलाई स्वागत तथा सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु समग्र चितवन क्षेत्रबाट वर्ष 2017 का लागि प्रतिनिधित्व गर्नुहुने हामी हाम्रै रत्नगर जेसिसको मातृत्वमा खुलेको सौरा जेसिसका वर्ष 2016 का अध्यक्ष र वर्ष 2017 का लागि नेपाल जेसिसका राष्ट्रिय उपाध्यक्ष हाम्रो माझमा हुनुहुन्छ रामशरण सिलवालज्यू उहाँलाई सम्मान गर्ने कार्यक्रम रहेको छ सम्मान गरिदिनु हुनको लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि जेसिआइसी नेटर भुवेश्वर दुलालजीलाई म हार्दिक अनुरोध गर्दछु यसै गरी सहयोग गरिदिनु हुनको लागि रत्नगर जेसिस वर्ष 2016 का अध्यक्ष रामबाबु श्रेष्ठजीलाई म हार्दिक अनुरोध गर्दछु र सम्मान ग्रहण गरिदिनु हुनको लागि नेपाल जेसिस वर्ष 2017 का राष्ट्रिय उपाध्यक्ष सौरा जेसिसका वर्ष 2016 का अध्यक्ष रामशरण श्रीवालजीलाई म हार्दिक अनुरोध गर्दछु हामीले सम्मान पत्र शुभकामना पत्र तयार गरेका छौँ म शुभकामना पत्र वाचन गर्ने अनुमति चाहन्छु देशभरको महाविधि मानव व्यक्तित्वमा निहित छ जेसिआई रत्नगर जेसिस रत्नगर चितवन शुभकामना पत्र नेपाल जेसिसको 2073 साल मङ्सिर 25 गतेदेखि 28 गतेसम्म भाका सीमा सम्पन्न 43 औँ राष्ट्रिय महाधिवेशनबाट वर्ष 2017 का लागि नेपाल जेसिसको गरिमामय राष्ट्रिय उपाध्यक्ष पदमा निर्वाचित हुनुभएकोमा जेसी रामशरण सिरवाल मलाई हार्दिक बधाईका साथ नेपाली युवाहरूको आस्था र भूमिकालाई उच्च राख्दै सबल सफल र सशक्त युवा व्यक्तित्वको रूपमा प्रस्तुत हुन सम्मान र शुभकामना पत्र प्रदान गरिएको छ जेसी नारायण बाबु श्रेष्ठ अध्यक्ष रत्नगर जेसिस मिति 2073 साल पौष 11 धन्यवाद प्रमुख अतिथिज्यू म बधाई ज्ञापन गर्न चाहन्छु समग्र रत्नगर जेसिसको तर्फबाट सौरा जेसिसबाट नेपाल जेसिसमा प्रतिनिधित्व गर्नुहुने राष्ट्रिय उपाध्यक्ष रामशरण सिलवालज्यूलाई वास्तवमा जेसिस एउटा सामाजिक संस्था नभएर युवाहरूको व्यक्तित्व विकास गरी निखारिएको नेतृत्व समाजलाई हस्तान्तरण गर्ने एउटा युवा अभियान हो एउटा युवा आन्दोलन हो वास्तवमा जेसिसले के सिकाउँछ भन्दै गर्दा हामी जेसिसबाट बोल्न सिक्छौँ नेतृत्व विकास गर्न सिक्छौँ म
रत्नगर डिसिसको सदस्य भएको बेलादेखि आजसम्म म आफूलाई जेसिसबाट धेरै कुरा सिकेको अनुभव गरिरहेको छु। जेसिस एउटा महाविद्यालय हो, जहाँ ठुला महाविद्यालय हो, जो कोही पनि 18 देखि 40 वर्ष उमेरसम्मका युवाहरू यसमा संलग्न हुन सक्छन्, आफ्नो नेतृत्व आफ्नो व्यक्तित्व विकास गर्दै समाजलाई एउटा सबल समाज निर्माण गर्नको लागि, समाजलाई सही गति प्रदान गर्नको लागि, समाजलाई मार्गनिर्देश गर्नको लागि तत्पर युवा लाई उत्पादन गर्ने म्यानुफ्याक्चरिङ कम्पनीको रूपमा नेपाल जेसिसले काम गरिरहेको कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। मैले धेरै कुराहरू जोडिराखेको छु, किनभने आज हाम्रो माझमा थुप्रै युवा उद्यमी साथीहरू हुनुहुन्छ, शिक्षक साथीहरू हुनुहुन्छ, विभिन्न क्षेत्रमा आफ्नो विशिष्टता प्रदान गरिसकेका साथीहरू हुनुहुन्छ, जसले जेसिसको बारेमा सुन्नुभएको छ तर धेरै कुराहरू बुझ्नुभएको छैन। हामीले वास्तवमा जेसिस के हो, जेसिस किन लाग्ने हो, यही कुरालाई फोकस गरेर आजको कार्यक्रमको संरचना तयार पारेका छौँ। विधिको शासनलाई आत्मसात गर्दै एक सक्षम र सफल सकारात्मक सोच भएको युवाको उत्पादन गर्नु जेसिसको मूल मन्त्र हो। हामी नीतिमा विश्वास गर्छौँ, नियममा विश्वास गर्छौँ। आजको यस कार्यक्रममा आजको कार्यक्रम किन राखिएको हो र जेसिस के हो, जेसिजम के हो, यो विषयमा आफ्नो प्रेजेन्टेसन राखिदिनुको लागि रत्नगर जेसिस वर्ष 2007 अध्यक्ष एवं नेपाल जेसिस वर्ष 2010 राष्ट्रिय उपाध्यक्ष आदरणीय व्यक्तित्व जेसिस धीरज श्रेष्ठजीलाई अबको केही समय जेसिसको बारेमा र उद्यमशीलताको बारेमा आजको कार्यक्रमको बारेमा प्रश्न पारिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। कार्यक्रम सञ्चालक रत्नगर जेसिस वर्ष 2016 महासचिव जेसिस सुरेशचन्द्र आचार्यज्यू, त्यस्तै गरी आजको यस सभालाई, यस अन्तर्क्रियात्मक कार्यक्रमलाई अध्यक्षता गरिरहनु हुने रत्नगर जेसिस वर्ष 2016 शाखा अध्यक्ष जेसी नारायण बाबु श्रेष्ठज्यू, हामीलाई अत्यन्त माया गरेर नेपालकै गौरवको रूपमा एउटा सफल उद्यमशील बनेर उदाहरणीय व्यक्तित्व बनिसक्नुभएका हाम्रा वर्ष 2013 राष्ट्रिय अध्यक्ष जेसिआई सिनेटर भोलेश्वर दुलालज्यू, रत्नगरमा वास्तवमा रत्नगरलाई रत्न बनाउनको लागि राष्ट्र सेवकको रूपमा हामीलाई अत्यन्तै नजिक राखेर सामाजिक संस्थाहरूलाई उत्तिकै सहभागिता गराएर यो नगरलाई सुन्दर बनाउन हामी माझ बढाउनु हुने रत्न नगरपालिकाका कार्यकारी प्रमुख आदरणीय काशीराम गैरे सर, र युवा व्यवसायी जसले सानो क्षमता र आफ्नो खुबीले मेहनतका साथ आज वास्तवमा पोल्ट्री सेक्टरको उदाहरणीय व्यक्ति मात्र नभइकन एउटा सफल उद्यमी र उद्यमीहरूको छाता सङ्गठनलाई नेतृत्व गर्नुहुने रत्न रोजमान सिंहका अध्यक्ष ज्ञानबहादुर विश्वासज्यू, र नेपाल जेसिस वर्ष 2016 नेतृत्व गरिरहनुहुने आदरणीय जिएलसी मनसा भैबज्यू, नेसनल इबिपी अरुणेश्वर खनालज्यू, भर्खरै धापासी कन्भेन्सनबाट निर्वाचित राष्ट्रिय उपाध्यक्ष सौराज जेसिसका वर्ष 2016 अध्यक्ष रामचरण भाइ, उपस्थित सम्पूर्ण जेसिस मित्रहरू, मेरा सहकर्मी रत्नगर जेसिसका पूर्व अध्यक्षहरू, र रत्नगरभित्र विभिन्न व्यवसाय र विभिन्न पेसामा आबद्ध हुनुहुने सम्पूर्ण युवा साथीहरू, जसलाई आज हामी युवा उद्यमशीलता र जेसिस अभियानको सन्दर्भमा यो अन्तर्क्रिया कार्यक्रममा यहाँहरू हामी गरेका छौँ, यहाँहरू उपस्थित भइदिनु भएको छ। वास्तवमा जेसिसको उद्देश्य, यसको नारा नै वर्ल्ड वाइड फेडरेसन अफ यङ लिडर्स एन्ड इन्डिपेन्डेन्स भन्ने छ। उद्यमीहरू र युवा नेतृत्व उत्पादनको लागि जेसिस भनेर यसले अभियानहरू गरिरहेका छन्। तर आज हाम्रो देशको परिवेश हेरौँ, यहाँ इन्टरनेसनल यो चाहिँ वर्ल्ड वाइड फेडरेसन अफ यङ लिडर्स एन्ड इन्टरप्रेनर्स, जसको अघि सुरेश सरले कार्यक्रम चलाउने बेला भन्नुभएको छ, 18 कटेर 40 वर्ष नकटेका युवाहरूलाई यसमा समाहित गर्छौँ र यसमा सदस्यता प्राप्त गर्न सक्नुहुन्छ, चाहे त्यो शाखामा होस्, चाहे त्यो राष्ट्रिय स्तरमा होस्, चाहे अन्तर्राष्ट्रिय अध्यक्ष सम्बन्धमा होस्,
40 वर्ष उमेर सम्म भित्रको माने 5000 भन्दा बढी हामी जस्तो संस्थाहरु शाखाहरु यसको रहेको छन् भने मोर देन 115 भन्दा बढी राष्ट्रहरुमा यसको अहिले काम गरिरहेको छ। यसको हेर्ने नामबाट सोसियल ग्रुपको रूपमा यसले आफ्नो इतिहास सुरु गर्यो र सेन्ट लुइस मैसुरी युएसएमा यसको सुरुवात भयो 1910 मा भने 1915 मा यसको नामलाई केही परिवर्तन गरी यङ मेन्स प्रोग्रेसिभ सिभिक एसोसिएसन भनेर 32 जना युवाहरूको सहभागितामा यसलाई प्रारम्भ गरियो भने 1904 यस्ता खुला बसहरू जेसी दाजुमा गरेको छ। We believe young people have the power to create positive change in the world. But the question is, how? To start, we ask, what are the greatest challenges in our communities? We work with our leaders and neighbors to discover the root of problems around us. We figure out how to design solutions that will last, and then we take action. First, citizens must be healthy. By fighting disease, growing nourishing food, and offering affordable health care, we can all live up to our potential. Education is the foundation of economic opportunity. By empowering every citizen to learn and find work, society progresses. We have a responsibility to leave a healthy planet for our children, so we must protect our resources and create a sustainable way of life. To be effective, we need a strong team. So, throughout the initiative, we engage partners from all sectors to help reach our goals. Along the way, we measure our results and evaluate our impact so we can prove our success. This is the JCI Active Citizen Framework. This is our roadmap to change the world. म सम्पूर्ण साथीहरू जो आज उपस्थित हुनुहुन्छ जुन नयाँ साथीको रूपमा आज इन्ट्रोएक्सनको लागि भनेर जे चिज बुझ्नको लागि यहाँ उपस्थित हुनुहुन्छ एकजना उपस्थित हुन अनुरोध गर्दछु। राजा हुन्छ प्लिज भन्नुभयो भन्ने मैले बुझेको छु। पुनः एकचोटि म धन्यवाद दिन चाहन्छु आजको यस कार्यक्रममा हामीलाई प्रेजेन्टेसन सहितको मन्तव्य राखिदिनु हुने रत्नगर जेसिसका पूर्व अध्यक्ष जेसी धीरज श्रेष्ठजीप्रति र मैले स्वागत तथा सम्मानलाई जोड्न चाहे रत्नगर जुनियर जेसिसका अध्यक्ष जोशी सचिन राज जोशीजीको स्वागत तथा सम्मान गरिदिनुको लागि म हार्दिक हुन पनि अहिले युथको ठुलो जिम्मेवारी रहेको छ। युथ नै हो जसले चाहिँ हाम्रो राष्ट्र यो समाज यो संसारलाई हामीले बदल्न सक्छौँ। त्यो तब मात्र हुन्छ जब हामी जिम्मेवार हुन्छौँ अनुशासित हुन्छौँ। हामी अनुशासनमा बसेर आफ्नो जिम्मेवारी पुरा गर्दै गयौँ भने मात्र हामी अगाडि बढ्न सक्छौँ। र जुन उद्यमीको कुरा आयो हामी सबै पनि उद्यमी जो नयाँ कामको सिर्जना गर्छ नयाँ सोच ल्याउँछ र परम्परागत ढङ्गलाई तोडेर त्यो कार्यलाई नयाँ रूप दिन्छ अनि हामी उद्यमी बन्न सक्छौँ। पक्कै पनि अघिको हाम्रो सेसनमा हामीले धेरै कुरा उद्यमीको कुराहरू हामीले गरिसकेका छौँ। सँगसँगै मलाई एउटा कुरा जोड्न मन लाग्यो अघिको स्लाइडमा हामीले देख्यौँ इम्प्याक्टको कुरा गर्दा त्यहाँ जुन देखाइएको थियो सिनहरू कति दुर्गन्धित हाम्रो यो देश यो संसार हाम्रो कति दुर्गन्धित छ हाम्रो यो हावा कति दुर्गन्धित छ भनेर देखाएको छ। हो हामी युथहरू हौ एन्टरप्रेनरसिप डेभलपमेन्ट गर्नुपर्छ हाम्रो क्यारियर डेभलपमेन्ट गर्नुपर्छ र सँगसँगै हाम्रो वातावरणलाई कसरी जोगाउने हो त्यतातिर पनि ध्यान दिनु अति नै आवश्यक रहेको छ। हामीले जुन तरिकाले हामी यति अगाडि बढिसक्यौँ हाम्रो टेक्नोलोजी हामी मानिस यति अगाडि बढिसक्यौँ कि भोलि हामीले सास फेर्नको लागि जुन अक्सिजन चाहिने हो त्यो उत्पादन गर्ने हाम्रो बोट बिरुवा हाम्रो रुख एक मान्छे बराबर एउटा रुख रहन्छ कि रहँदैन त्यो कुरालाई सोध्नु हाम्रो एकदमै आवश्यक रहेको छ। त्यस कारणले हामीले विभिन्न कुराहरू गर्छौँ अगाडि बढ्ने कुरा प्रविधिका कुरा विकासका कुरा गर्छौँ। त्यो सँगसँगै हामीले जब सास फेर्ने हावा हामीलाई हुँदैन जब सास फेर्नको लागि हाम्रो लागि व्यवस्थित सफा वातावरण हुँदैन तब मानव अस्तित्व नै रहँदैन त के को विकास के को एन्टरप्रेनरसिप के को उद्योग धन्दा व्यापार विकासको कुराहरू आउँछ। त्यस कारण त्यतातिर मलाई ध्यान दिन मन लाग्यो। हामी काठमाडौँ जान्छौँ हामी हाम्रै सहरले चितवन पनि पहिलाभन्दा अहिले कति दुर्गन्धित भइसकेको छ। दिल्लीमा मात्रै
अहिले पो दसैँ तिहारको भ्याकेसनमा जाँदाखेरि त्यहाँ यति दुर्गन्धि थियो कि त्यो हामीले चार पाँच दिन बस्दाखेरि पनि हामीले खुला आकाश देख्न पाएनौँ र समाचारमा हामीले अस्ति भर्खरै हप्ता दस दिनको कुरा होला बेजिङ यति दुर्गन्ध यति दूषित भइसकेको छ कि त्यहाँको मान्छेहरूलाई घरबाट बाहिर ननिस्किनु है भनेर त्यहाँ सायद बिदाको पनि घोषणा गरिएको थियो। त्यस कारणले हामीले यी कुराहरू वातावरण कुरालाई पनि ध्यान दिनु जरुरी छ र पक्कै पनि यो जुन नयाँ मेम्बरसिप लिएर यहाँ रत्ननगर जेसिसमा धेरै युवा साथीहरू जेन्ट्स लेडिज सबैलाई देखेँ धेरै खुसी लाग्यो। पक्कै पनि तपाईँहरू भोलिका कर्णधार हुनुहुन्छ। आजैदेखि जेसीले त्यो मुभमेन्टले तपाईँहरूको लागि ल्याएको छ र कति गेन गर्ने त्यो तपाईँहरू समक्ष भर पर्ने कुरा हो। त्यस कारण तपाईँहरूलाई धेरै धेरै बधाई एवं शुभकामना तपाईँहरूको भविष्य उज्जवल कामना गर्न चाहन्छु र रत्ननगर जेसिसको पनि राम्रो उत्तरोत्तर प्रगतिको कामना गर्दै तपाईँहरूले धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका सभापति प्रमुख अतिथि विशिष्ट अतिथि अतिथि लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण जेसिस एवं नन जेसिस मित्रहरूमा म नेपाल जेसिस सन् 2016 राष्ट्रिय कार्यकारी उपाध्यक्षको तर्फबाट सुकामन जेसिसमा अभिवादन गर्दछु। विशेष गरी आज हामीले एउटा शीर्षकमा अन्तर्क्रिया सञ्चालन गरिराखेका छौँ। त्यो शीर्षकमा अन्तर्क्रियालाई अगाडि बढाउने क्रममा धेरै कुरा निरज दाईको प्रस्तुतिमा आइसकेको छ। तथापि युवा उद्यमशीलता र जेसिस मुभमेन्ट यसमा जोडिएको विषयवस्तु छ। जहाँसम्म युवा मेरो बुझाइमा युवा भनेको हामी जेसिस रहँदै गर्दा 18 देखि 40 वर्षसम्म 18 कटेका र 40 नकटेका समूहलाई हामी युवा भनेर परिभाषित गर्ने गर्छौँ। तर युवालाई अध्ययन गर्ने हो भने युवा उमेर हो कि युवा सोच हो कि त्यो विवादित विषयवस्तुमा प्रवेश गर्न पनि सकिन्छ। आज देशको राजनीतिक परिस्थितिलाई अध्ययन गरेर हेर्ने हो भने युवा सोच हो भनेर तर्क गर्ने विषयवस्तुहरू पनि धेरै पाउन सकिन्छ। त्यस कारणले गर्दा युवा 18 देखि 40 वर्षभित्रको रहँदैमा युवा भन्न सकिँदैन, उसको सोचमा पनि युवापन देखिनुपर्छ भन्ने मलाई लाग्दछ। त्यस कारणले गर्दा 18 देखि 40 वर्षलाई बढी प्राथमिकता दिएर जसले सोच विचार ल्याएर आफ्नो कार्यक्रमहरू अगाडि बढाउन सक्छ त्यो युवा। जहाँसम्म उद्यमशीलताको प्रसङ्गलाई हामीले अगाडि बढाएका छौँ, एउटा उद्योग सुरुवात गर्ने त्यो उद्योगलाई आफूले फरक ढङ्गले सञ्चालन गर्ने र आफू सफल हुने आफू त्यसमा स्ट्रङ प्यासनका साथ लागेर आफू सफल हुने कार्यलाई अरूको नक्कल नगरिकन फरक पहिचान दिएर आफू सफल हुन सकियो भने त्यो उद्यमशीलता हो भन्ने मेरो छोटोमा बुझाइरहेको छ। र जहाँसम्म जेसिस मुभमेन्टको कुरा छ, हामी जेसिसमा नेतृत्व र व्यक्तित्व विकास भन्छौँ। हिजो जेसिस जसरी सुरुवात भयो आज हामीसम्म आइपुग्दै गर्दा यो ट्रेनिङको विश्वविद्यालय भनेर पनि हामीले यसलाई परिभाषित गर्ने गरेका छौँ। र मैले चाहिँ जेसिसलाई एउटा रूपमा फलेको फल भनेर धेरै ठाउँमा परिभाषित गरेको छु। जेसिसमा लाग्ने युवाले एक व्यक्ति एक कार्यकाल एक नेतृत्व सिक्दै गर्दा एउटा रूपमा फलेको फल जस्तो हुन्छ। त्यो रूपमा फलेको फललाई बाटोमा हिँड्ने धेरै यात्रीहरूले झटारो प्रहार गरेको हुन्छ। जति झटारो प्रहार गरे तापनि त्यो रूपको फलले कहिले पनि प्रतिशोधको भावना लिँदैन, बरु उसले आफ्नो बाटो परिवर्तन गर्छ कि भनेर झटारो प्रहार गर्दै गर्दा मिठो एउटा फल दिएर पठाउने गर्छ। साँच्ची नै जेसिसमा आपद्द भएर लागेको युवा कहिल्यै पनि गलत क्रियाकलापमा लाग्दैन र जेसिसभित्र रहँदै गर्दा उसले सञ्चालन गरेको हरेक गतिविधिहरू नियमसँग विधानसम्म अगाडि बढाएको हुन्छ। तर केही युवा आज त्यही जेसिसभित्र रहेको युवा पनि थोरै राजनीतिक संस्कारतिर बढ्यो भने त्यो उसले कार्यान्वयन गर्न सक्दैन, यो सबैभन्दा ठुलो समस्या हो भन्ने मैले देखेको छु। त्यस कारणले गर्दा आज जेसिसमा हामी हरेक समय एक व्यक्ति एक कार्यकाल एक नेतृत्व भन्दै अगाडि बढ्दै जाँदा देशको अवस्था के छ,
हामी संसदीय व्यवस्था प्रणाली द्वारा हाम्रा मिटिङहरु सञ्चालन गर्दै गर्दा देशका राजनीतिक दलहरूलाई प्रशिक्षण दिँदै जाँदा जाँदै गर्दा पनि हाम्रो प्रशिक्षणमा पनि कमी भयो कि हामीले प्रशिक्षण दिँदै गर्दा पनि देशको व्यवस्था परिवर्तन हुन सकेको छैन। देशको व्यवस्था परिवर्तन हुन नसक्दै गर्दा आज हामी रोजगारीको सिलसिलामा यी 18-40 वर्षका युवाले सबैभन्दा बढी बाहिर विदेशहरू पाउँदैछौँ। त्यस कारण आग्रहका साथ आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त नमस्कार। जय जय श्री जय रत्नगर जेसिसले सहकार्यमा धेरै कार्यक्रमहरू सञ्चालन गरेको छ। हामी धेरैभन्दा धेरै कार्यक्रमहरू उद्योग वाणिज्यसँग सहकार्यमा सञ्चालन गरिरहेका छौँ। रत्नगर जेसिसलाई सधैँ माया गर्ने संस्था उद्योग वाणिज्य सङ्घ रहेको छ। मैले आफ्ना विचारहरू राखिदिनुको लागि आजका यस कार्यक्रमका विशिष्ट अतिथि आदरणीय व्यक्तित्व युवा उद्यमी ज्ञानबहादुर विश्वराजजीलाई व्यासमा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालक जेसिस सुरेश चन्द्र आचार्यज्यू। युवा उद्यमशीलता जेसिस अभियान विषय अन्तर्क्रिया कार्यक्रमका सभापति एवं रत्नगर जेसिस 2016 अध्यक्ष नारायण बाबु श्रेष्ठज्यू, त्यसै गरी यो महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अतिथि नेपाल जेसिस वर्ष 2013 अध्यक्ष एवं सफल व्यवसायी भोलेश्वर दुलालज्यू, यसै गरी विशिष्ट अतिथि रत्नगर नगरपालिकाका कार्यकारी प्रमुख क्षमताका धनी काशीराम गैरेज्यू, यसै गरी मञ्चमा आसीन जेसिसका विभिन्न अहोदाका आदरणीय व्यक्तित्वहरू र उपस्थित रत्नगर जेसिसका सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू र उपस्थित जेसिस मित्रहरूमा निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था रत्नगर उद्योग वाणिज्यको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक अभिवादन गर्न चाहन्छु। वास्तवमा जेसिस भनेको के हो, यसको महत्त्व के रहेछ भन्ने कुरा हामीले निरजीको प्रस्तुतिबाट धेरै कुरा जानकार प्राप्त गर्ने एउटा अवसर पनि मिल्यो। यसकारणले वास्तवमै जेसिस भनेको 18-40 वर्षसम्मको युवाहरूको नेतृत्व विकास गर्ने विश्वव्यापी संस्था हो भन्ने रहेछ भन्ने कुरा पनि आज अवगत भयो। वास्तवमा यो संस्था भनेको, यो संस्थाको केन्द्रबिन्दु भनेको व्यक्ति या मानिस हो र यो संस्था विकासप्रति समर्पित नभएर नेतृत्व र व्यक्तित्व विकासमा समर्पित संस्था रहेछ भन्ने कुरा पनि मैले आफूले बुझ्ने एउटा अवसर पाएँ। वास्तवमा मानिस जन्मदैमा कोही पनि सक्षम र असक्षम हुन सक्दैन। प्रत्येक मानिसभित्र एउटा प्रतिभा हुन्छ। उक्त प्रतिभालाई प्रस्फुटन गर्ने एउटा उपयुक्त वातावरण तथा अवसरको आवश्यकता पर्दछ। जेसिसले आफ्ना सदस्यहरूलाई युवाभित्र रहेका जो क्षमता प्रतिभा छ त्यसलाई एउटा उपयुक्त वातावरण बनाई अवसर उपलब्ध गराएर विशेष गरेर उनीहरूमा रहेको अन्तर्निहित प्रभावलाई प्रस्फुटन गराइदिने एउटा युवाहरूको लागि जेसिस एउटा अवसर र अपर्च्युनिटी संस्था पनि हो भन्न सकिन्छ। तिनीहरूको व्यक्तित्व विकास गराइ, नेतृत्व विकास दिन विकास गराइ, एउटा असल नागरिक बनाउने यो एउटा जेसिस एउटा माध्यम पनि रहेछ। र विशेष गरेर एउटा राष्ट्रिय स्तरमा नभए मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा समेत एउटा बन्धुत्वको भावनाको एउटा चाहिँ विकास गर्ने एउटा सुनौलो अवसर पनि रहेछ जेसिस। र आजको एउटा प्रसङ्ग
विशेष गरेर युवा उद्यमशीलता र जेसिस आफैमा यो एउटा अन्तर्निहित छ, आफैमा यो यसको परस्पर सम्बन्ध छ, यो एकअर्काको परिपूरक पनि हो। वास्तवमा जसले जुन युवाले एउटा व्यवसाय गर्छ त्यो सफल हुन जेसिसले एउटा प्रेरित पनि गर्छ, किनकि यसको उद्देश्य नै नेतृत्व र व्यक्तित्व विकास गर्ने हुँदा यसले एउटा व्यवसायमा युवा व्यवसायमा उद्यमशीलताकोमा एउटा त्यो सफलता गर्नको निम्ति यो एउटा महत्त्वपूर्ण कडीको रूपमा नै रहन्छ। मैले विशेष गरेर यहाँ अहिले निरञ्जीको प्रस्तुतिमा यहाँ रत्नगर जेसिसका पूर्व अध्यक्षहरू सरस्वती हेरे, 2006 बुद्धराम जोशी, 2007 निरज श्रेष्ठज्यू, 2008 देवेन्द्र कुमार श्रेष्ठज्यू, 2009 भाइका त्रिपन्तदेखि उमेश गिरी हुँदै विश्वास श्रेष्ठ समय आइपुग्दाखेरिमा मलाई खुसी पनि लाग्यो। आज रत्नगर उद्योग वाणी सङ्घमा जो साथीहरू रहनुहुन्छ आज उहाँले रत्नगर जेसिसको एउटा अध्यक्ष जस्तो गरिमामय पदको एउटा कार्यकाल सफलता रूपमा सम्पन्न गर्नु भइसकेको छ। र आज थुप्रै यहाँ जति पनि जेसिस भाइ बहिनीहरू देखिरहेको छु, सबै एउटा युवा व्यवसायीहरू हुनुहुन्छ र यो अति अपुग भएको हो कि किनकि यत्रो रत्नगर उद्योग वाणी सङ्घ 6 आज 13, 14, 16, 17 समय आउँदाखेरिमा थुप्रै अब चाहिँ युवा साथीहरूले नेतृत्व गर्नुभएको छ। वास्तवमा आफूले मात्रै नेतृत्वमा आफूले मात्रै नेतृत्व गर्ने आफू मात्रै सफल व्यवसायी हुँ भन्दा पनि आफू पनि नेतृत्व पनि गर्ने आफू सफल व्यवसायी पनि हुने र हामीले थुप्रै यस क्षेत्रका व्यवसायीहरूलाई एउटा सक्षम एउटा उद्यमी व्यवसायी बनाउनलाई अझ प्रेरित गर्न अझ भएको हो कि भन्ने मलाई महसुस भएको छ। आज यो 20 वर्ष समय अगाडिदेखि स्थापना भएको जो संस्थापक निजानन्द मल्लज्यू मजबुत बनाएको जस्तै एउटा संस्थापकदेखि आज समय आउँदाखेरि जुन एउटा खालको एउटा ऊर्जाशील एउटा संस्थाको रूपमा अगाडि बढेको छ, केही समय यता आएर चाहिँ अलिअलि चाहिँ यो संस्था चाहिँ अलिअलि चाहिँ तपाईँको चाहिँ फेरि उसले नपर्न खोजेको त होइन। हुन त यत्रो व्यवसायी साथीहरू हुन्छ, यत्रो सदस्यहरू हुनुहुन्छ, पक्कै पनि यो विगतका चाहिँ जुन एउटा ऊर्जा छ यो ऊर्जालाई मलाई दिनुहुन्न भन्ने मैले आफूले विश्वास गरेको छु। विशेष गरेर एउटा युवामा इच्छा शक्ति हुनुपर्छ व्यवसाय गर्ने, हुन त इच्छा शक्ति नभएको कोही पनि हुँदैन, तर साँच्चीकै एउटा युवा सफल हुनको निम्ति एउटा धैर्यता लगनशीलता र इमान्दारिताको खाँचो छ। अहिले धेरै मित्रहरूले भनिसक्नुभयो हामी अलिकता महत्त्वाकाङ्क्षी छौँ, आज व्यवसाय गऱ्यो भोलि नै हामीलाई चाहिँ रिटर्न चाहिन्छ। अरूले ठुला ठुला हामी सानो जसले पनि व्यवसाय ठुलोबाट भन्दा पनि सानोबाट सुरु गर्दाखेरिमा ऊ सफल हुन्छ। म आफ्नै उदाहरण दिन चाहन्छु। म एकदम सामान्य परिवारको व्यक्ति हुँ। मैले 2047 इन्टर पास गरेर 1500 जागिर खाएको व्यक्ति हुँ। मैले 2060 मैले व्यवस्था मैले कहीँ तर कर्मचारीको रूपमा गएर काम गरेँ र 60 मैले जम्मा 500 कुखुरा 57 मैले 500 कुखुराबाट सुरु गरेँ र मैले 60 एउटा सामूहिक रूपमा ह्याचरी व्यवसाय सुरु गरेँ। मैले 47 जागिर खाएपछि मैले 50 म उद्योगी बन्छु, म 50-60 रोजगार दिन्छु, म ठुलो व्यवसायी बन्छु भनेर मैले सपना लिएको भए म असफल हुन्थेँ। आज मैले बिस्तारै मैले म सफल धेरै सफल छु, म धेरै ठुलो मान्छे भएर त म भन्दिनँ, म अहिले पनि सामान्य नै छु। आज समय आउँदाखेरिमा 60-73 समय आइपुग्दाखेरिमा हामीले टिममा त्यो 13 वर्षको दौरानमा हामीले 4 ह्याचरी खोलेका छौँ। हामीले आज 80 साथीहरूलाई नेपाली दाजुभाइहरूलाई एउटा रोजगार बनाउन सफल भएका छौँ। त्यो कारण आज पूर्वी चितवनभित्र रहेका 2400 व्यवसायको प्रतिनिधि गरिरहेका छन्। हामीले व्यवसायिक विदेश हेल्पडेस्कको स्थापना गरेका छौँ, त्यहाँ व्यवसायको सबै हरेक इन्फर्मेसनहरू पाउँछ। अझ सौभाग्यवश
त्यो बिजनेस देशको चाहिँ तपाईँको चाहिँ मुख्य जिम्मेवारी लिएर बस्नुभएको छ। यही अब हाम्रो चाहिँ रत्नगर डिस्ट्रिक्ट 2013 चाहिँ भाइ विश्वास भाइ, हामीले धेरैभन्दा धेरै राष्ट्रभरिकै इन्फर्मेसन पाउँछौँ व्यवसायको, कुन चाहिँ व्यवसायको सम्भावना छ, यहाँ कुन कुन प्रकृतिका व्यवसायहरू छन्, कति व्यवसायहरू छन्, त्यस त्यो व्यवसायमा पाइने कच्चा पदार्थहरू के उपलब्ध हुन सक्छ, यी सबै इन्फर्मेसनहरू सँगसँगै कहाँ गएर चाहिँ दर्ता गर्ने, कति पैसा लाग्छ, यी सबै चिजहरू इन्फर्मेसन पनि पाउने एउटा हाम्रो उद्योगवाणीसँगले एउटा डेस्क स्थापना गरेको छ। त्यो कारणले गर्दाखेरि विशेष गरेर रत्नगर साथीहरूसँग विगतमा हामीले नेतृत्व उद्यमशीलताको तालिमको बारेमा संयुक्त कार्यक्रम गरेका थियौँ। अब फेरि हामीले रत्नगर उद्योगवाणी सङ्घको उद्देश्य र जेसिसको उद्देश्य धेरै हदसम्म मिल्ने हुँदा हामीले बिजनेस जिरो डेस्क सङ्घको जुन एउटा पक्ष राखेका छौँ त्योसँग रिलेटेड भएर हामीले धेरै कामहरू अगाडि बढाउन सक्छौँ। त्यसको निम्ति रत्नगर उद्योगवाणी सङ्घ सबैलाई तयार रहेको कुरा जानकारी गराउँदै यो आजको यो जुन युवा उद्यमशीलता तालिम उद्यमशीलताको विषयमा जुन यहाँले यो एउटा यसलाई विषयमा राखेर एउटा छलफल राख्नुभएकोमा आयोजक संस्थाप्रति आभार व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छ। धन्यवाद। महत्त्वपूर्ण विचारहरू राखेर हामी बिचबाट निस्किसक्नु भएको छ। म यहाँलाई स्मरण गराउन चाहन्छु, हामीले 8 बजे कार्यक्रम सक्ने भनेर यहाँलाई प्रतिबद्धता जाहेर गरेका छौँ। हामी चाहिँ फेरिमा कार्यक्रम सक्ने हिसाबले हामी अगाडि बढिराखेका छौँ। रत्नगर नगरपालिका रत्नगर जेसिसको लामो सम्बन्ध छ। यस वर्ष मात्रै हामीले रत्नगर नगरपालिकासँगको सहकारीमा रत्नगर क्षेत्रलाई भूमिकामुक्त क्षेत्र घोषणा गर्ने अभियानमा धेरैवटा कार्यक्रमहरू हरेक वडावडामा कार्यक्रमहरू हामीले सम्पन्न गरिसकेका छौँ, जसमा रत्नगर नगरपालिकाको हामीलाई पूर्ण रूपमा सहयोग रहेको कुरा पनि म यहाँको बिचमा जानकारी गराउन चाहन्छु। त्यसबाहेक रत्नगर जेसिसका धेरै कार्यक्रमहरूमा रत्नगर नगरपालिकाको सहयोगले हातहरू अगाडि बढिरहेका छन्। हाम्रा धेरै कार्यक्रमहरूमा उहाँहरू भव्य रूपमा उपस्थित भएर हामीलाई हौसला प्रदान गरिराख्नु भएको छ। यसै सिलसिलामा आज हाम्रो मार्चमा रत्नगर नगरपालिकाका कार्यकारी प्रमुख आदरणीय काशीराम गोयलज्यू हामीसँग हुनुहुन्छ विशिष्ट अतिथिको रूपमा। आफ्ना विचारहरू राख्नुको लागि म आदरणीय व्यक्तित्वलाई व्यासमा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद दर्शक मित्र। आजको यस सन्ध्याकालीन रमाइलो कार्यक्रम धेरै चाखलाग्दो, धेरै मिठासपूर्ण लाग्दो, धेरै चाहिँ जाँगर लाग्दो, सुनु सुनु लाग्ने, अझै बढी चाहिँ उत्साह जगाउने कार्यक्रमका अध्यक्ष महोदय, हाम्रा आजका प्रमुख अतिथिज्यू भोलेश्वर दाई, अलिक तपाईँहरूको चाहिँ यो पद चाहिँ अप्ठ्यारो हुँदो रहेछ हाम्रो सम्झनाको लागि है, मैले एकैचोटि सम्बोधन गरेँ। अनि त्यस पछाडि विशिष्ट अतिथिज्यू हाम्रो यस नगरपालिकाका उद्योगवाणी सङ्घका अध्यक्षज्यू ज्ञानबहादुर मिश्रज्यू, धेरै राम्रो मान्छे हुनुहुन्छ। यतातिर रहनुभएका महानुभावहरू हजुरहरूको पनि त्यो पद अलि अप्ठ्यारो गर्न मैले चाहिँ सम्बोधन गरेँ र यति बेला यति ढिलो भइसक्दा पनि एकदम चाहिँ जोस जाँगर पूर्ण तरिकाले यस हलभित्र रहनुभएका जेसिसका सम्पूर्ण सदस्यज्यूहरूलाई म रत्नगर नगरपालिकाको तर्फबाट र मेरो आफ्नै व्यक्तिगत तर्फबाट पनि सन्ध्याकालीन नमस्कार चाहन्छु। जेसिसले विशेष गरेर जेसिसको प्रतिनिधित्व गरेर यहाँ बोल्न आउने सम्पूर्ण साथीहरूको चाहिँ जसले क्षमता प्रस्तुति गर्ने क्षमता देखेर साँच्चीकै जहाँ लाग्यो र गएर अघि हामी कहाँ गर्नु रहेछ भर्खरै कुरा गरेँ, जेसिसका साथीहरू यति मिठो बोल्नुहुँदो रहेछ, यति राम्रो प्रस्तुतकरण गर्नुहुँदो रहेछ, हामी त ठिक्क भइगयो के गर्ने हो भनेको त्यही जस्तो काम चलाउँ भन्नुभयो, एउटा काम चलाउन आयो। उद्यमशीलता उपयोग गर्दाखेरि तपाईँहरूले 18 वर्षदेखि 40 वर्षको लागि जेसिसमा इन्ट्री दिनुहुँदो रहेछ, मेरो पनि तपाईँहरूमा भित्र इन्ट्री हुने अलिक समय सिद्धिसकेर रहेछ, 1 वर्ष काटिरहेछ,
तर आज राष्ट्र परिवर्तन भएको छ जसले गर्दा विश्व परिवर्तन भएको छ विश्वको प्रेरणामै भएको छ त्यो कुरामा जेसिसको कन्ट्रिब्युसन रहेछ यो कुरा सुन्न पाउँदा मलाई बहुत खुसी लाग्यो एउटा सानो उदाहरण चाहिँ मैले थाहा पाएको थिएँ बुढाली कण्ठ हजुरहरू सबैलाई थाहा छ होइन बुढाली कण्ठको एउटा एक्स स्टुडेन्टहरूको एउटा सोसाइटी छ सिप्स भन्छ सोसाइटी अफ एक्स बुढाली कण्ठ स्टुडेन्ट भन्छ उनीहरूले उनीहरूले एउटा एनजिओ नै छ सिप्सको नाम उनीहरूले एनजिओ नै खोलेका छन् र उनीहरूले एकचोटि एउटा सर्वे गरेछ यो बुढाली कण्ठबाट चाहिँ स्कुल पास गरेर चाहिँ गएका चाहिँ विद्यार्थीहरूले कहाँ कहाँ के गरिएका छन् भनेर उसले एउटा अध्ययन गर्नुभएछ अध्ययन गर्दै जाँदाखेरि नेपालका टप मोस्ट डक्टरहरू पनि ती बुढाली कण्ठै पढेका हुँदो रहेछ इन्जिनियर पनि बुढाली कण्ठै पढेका रहेछ अनि त्यस पछाडि राम्रो राम्रो व्यापारीहरू पनि बुढाली कण्ठा थियो त्यसरी अमेरिका जाने अमेरिकामा नोकरी गर्ने पनि भोलि कण्ठै पायो अनि युके जाने त्यहाँ त्यति बेला त अस्ट्रेलिया त देख्थेन अहिले नयाँ देख्दैन देश देख्नु भयो राम्रो राम्रो काम गर्ने सबै चाहिँ बुढाली कण्ठाहरू चाहिँ पढाउनु रहेछन् अनि त्यस पछाडि चाहिँ नेपालको पोलिटिक्समा चाहिँ बुढाली कण्ठको कोही पनि सहभागी भएन त्यसपछि उहाँले एउटा कन्क्लुजन ड्र गर्नुभयो क्या नेपालको पोलिटिक्स बिग्रिनको कारण चाहिँ बुढाली कण्ठको विद्यार्थीहरू चाहिँ त्यहाँ चाहिँ प्रशाला रहेछ अनि आज तपाईँहरूले चाहिँ तपाईँ जेसिससँग कुरा गरिराख्दाखेरि कता कता चाहिँ हजुरहरूले चाहिँ इन्टरनेसनल फिगरमा चाहिँ अब चाहिँ कोभी अनाललाई देखाउनु भयो बिल गेट्सलाई देखाउनु भयो त्यस प्रकारले बिल क्लिन्टनलाई देखाउनु भयो फ्रान्स राष्ट्रपतिलाई देखाउनु भयो जो चाहिँ जेसिससँग चाहिँ सम्बन्धित हुनुहुन्थ्यो नेपालको कोही पनि प्रधानमन्त्री हजुरहरूले शेरबहादुर देउवालाई देखाउनु भयो न के के शर्माले नेतृत्व विकास गर्ने विशेष गरी युवाहरूलाई उत्तम शिक्षा जाने भन्ने लाने हुने कुरा चाहिँ हामीले चाहिँ सानैदेखि सिकाउनु पर्छ हामीले सानैदेखि राजनीतिक कोसिस के गर्यौँ भन्दाखेरि के पोलिटिकल पार्टीहरूले त केसम्म भन्थ्यो भने के सके जागिर नखाऊ सके होइन सके जागिर नखाऊ नसके खाऊ के भन्छ झन्डामुनि बस तर दरबारमा बस भन्ने तपाईँलाई कोचिङ गरियो कि हामीले युवाहरूलाई कसरी कोचिङ गर्यो भने तिमी राजनीतिमा आऊ राजनीति गर अथवा चाहिँ तिम्रो के भन्छ उद्यमशीलता गर भन्नेतिर कोचिङ भएन क्रान्ति गर्नुपर्छ के परिवर्तन ल्याउनुपर्छ भन्ने कुरो हो क्रान्ति कसरी परिवर्तन कसरी आउँछ त्यस पछाडि गएर इकोनोमिक सस्टेनेबिलिटी त्यस पछाडि समृद्धि कसरी आउँछ भन्ने विषयमा हाम्रो कोचिङ भएन सायद त्यसैको उसले होला एउटा चाहिँ फेसबुकमा राम्रो प्रचलित एउटा चाहिँ डायलग के भन्छ चाहिँ उसले के पार्टी खोलो मैले उद्यम खोलेँ ऊ अहिले अरबपति गर्नु जस्ता जति छु भने जस्तै भएको छ किनभने जसरी राजनीति गर्यो उसले चाहिँ एउटा धेरै प्राइभेट पैसा कमाएर उद्यम गरेर उद्यमशीलतामा लाग्यो उद्यमशीलता गर्नको लागि चाहिँ अलिकति बाटोमा भएको छैन अहिलेसम्म पनि त्यो हजुर हामी सबैलाई थाहा छ त्यस कारणले गर्दाखेरि उद्यमशीलता महत्त्वपूर्ण कुरो वास्तवमा युवा 18 वर्षदेखि चाहिँ तपाईँहरूले 40 वर्षको डेफिनेसन गर्नुहुँदो रहेछ नेपालको चाहिँ केन्द्रीय तथ्याङ्क विभागले नेपालको 14 वर्षदेखि 59 वर्षसम्मको उमेरलाई चाहिँ काम गर्ने जमातको रूपमा चाहिँ डिफाइन गरेको छ र इतिहासकै नेपालको चाहिँ 100 वर्षभन्दा बढीको सेन्ससको इतिहासमा सबैभन्दा धेरै त्यो काम गर्ने चाहिँ जनसङ्ख्या भएको अहिलेको पिरियड हो यो पिरियडमा हामीले चाहिँ केही गर्न सक्यौँ भने त्यसलाई चाहिँ धेरैबाट पढाउन सकिन्छ त आफ्नो ठाउँमा छँदैछ हामीसँग त्यति हुँदाहुँदै पनि नराम्रा तथ्याङ्कहरू पनि हामीसँग छन् तपाईँलाई थाहा छ दैनिक हाम्रो चाहिँ त्रिपुर अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ 900 जना चाहिँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ अरब जान्छन् अरबमा गएर 50-60 डिग्रीको टेम्परेचरमा उहाँले काम गर्नुहुन्छ र त्यस पछाडि दैनिक 2-3 वटा लास हामीले फिर्ता पाउँछौँ त्यति मात्र होइन हाम्रा दाजुभाइ दिदीबहिनी जो झन् दैनिक 900 जना चाहिँ त्यहाँ जानुहुन्छ त ठुलो उपलब्धिको लागि जाने होइन त्यहाँ डलर कमाउन जाने पनि होइन केवल महिनाको 20,000-25,000 रुपियाँ कमाउनको लागि त्यहाँ गएर चाहिँ 50 डिग्री सेन्टिग्रेडको तापक्रममा चाहिँ काम गर्नुहुन्छ हामीलाई थाहा छ मैले यसभन्दा अगाडि रत्ननगरको विभिन्न कार्यक्रममा जाँदा पनि कुरा गरेको छु त्यहाँ
हामीले विभिन्न कृषिका तालिम दिन्छन्, पशुका तालिम दिन्छन्, यी सबैले एउटा के कुरामा कन्ट्रिब्युट गरोस् भनेर चाहिँ म त्यहाँ अनुरोध गर्छु भने सिर्फ अरू केही गर्नु पर्दैन, दिनमा महिनामा 25,000 कमाउन जा कमाउनको लागि चाहिँ अरबमा जाने हाम्रा दाजुभाइहरू जुन दिनमा 900 जानुहुन्छ त्यसमा चाहिँ 200 मात्र ढाल सक्यो भने पनि धेरै ठुलो चाहिँ काम हुन्छ। तपाईँहरू जेसिसका साथीहरू एकदम युवा हुनुहुन्छ, उद्यमशील हुनुहुन्छ, हजुरहरू म केही अनुरोध गर्दिनँ, तपाईँहरूले यस्तो उद्यमशीलता गरिदिनुहोस्, स्पेसली चितवनको केसमा त उद्यम गर्न ठुलो कुरो छैन, दुईवटा गाई मात्रै पाल्न सक्यो भने जे महिनामा 25,000 कमाइन्छ, दुईवटा गाई पाल्न ठुलो कुरो पनि होइन, गाई पाल्न हाम्रो पाहाडमा जस्तो घाँस काट्नु पर्दैन, हेर त्यो गर्ने पनि गाई पालिन्छ, त्यति ठुलो दुःख गर्नु पर्दैन, न 50 रुपियाँ। यस्ता साथीहरूलाई तपाईँहरूले जुन उद्यमशीलता घरदिएर चाहिँ हाम्रा विद्यार्थी दाजुभाइहरूलाई यहाँ रोक्न सक्नुभयो भने त्यो नै ठुलो उद्यमशीलता हुन्छ। अर्को प्रकारको समस्या छ, एउटा त हाम्रो चाहिँ श्रम गर्न जाने दाजुभाइहरू छन्, अर्को चाहिँ हाम्रो चाहिँ बुद्धि बेच्न जाने दाजुभाइहरू पनि छन्। हाम्रो नेपालबाट अहिले सबैभन्दा धेरै चाहिँ विदेश जाने चाहिँ वर्ग भनेको डक्टर र इन्जिनियर पढ्छ, त्यो पनि कुचोकबाट चाहिँ इन्जिनियरिङ गर्ने विद्यार्थीहरू सबैभन्दा बढी हुन्छन् र महाराजगञ्जबाट चाहिँ एमबिबिएस गर्ने दाजुभाइहरू सबैभन्दा बढी जानुहुन्छ तपाईँहरू याद गर्नुहोस्, एउटा शिशु नर्सरी पढाएदेखि नर्सरीदेखि चाहिँ पुलचोकबाट इन्जिनियरिङ गर्नुजेलसम्म र चाहिँ महाराजगञ्जबाट एमबिबिएस गर्नुजेलसम्म चाहिँ राज्यले कति खर्च गरेको हुन्छ, लगभग 60,00,000 बढीको खर्च गरेर उसलाई चाहिँ एउटा सानो बच्चाबाट उसलाई चाहिँ पर्फेक्ट डक्टर बनाउँछ अनि त्यसपछि पर्फेक्ट इन्जिनियर बनाउँछ अनि त्यसपछि युएसए जान्छ नोकरी गर्छ, अस्ट्रेलिया जान्छ नोकरी गर्छ, अनि ती देश नभएर हामी नेपाल कसरी भन्छ त समस्या छ, एकदम समस्या छ। हो हामीसँग समस्या छ किनभने उनीहरूलाई राख्नको लागि उनीहरूलाई प्रेरित गर्नको लागि चाहिँ हाम्रो राजनीतिक स्थिरता चाहिँ भएको छैन होला, अनि कर्मचारी संयन्त्र चाहिँ पुरानो झकडिएको छ होला, त्यो पनि राम्रो छैन होला, हाम्रो त अर्को राम्रो समस्या होला, तर हामीले लगानी गरेर चाहिँ एउटा ठुलो ज्ञानबल बनाउने अनि त्यस पछाडि गएर त्यसले अर्को देशलाई सेवा गर्ने यो हाम्रो एकदमै चाहिँ दयनीय एकदमै चाहिँ गरिबीको दुष्कर्म भन्छ, यो चाहिँ ह्युमेन ब्रेनको दुष्कर्मले हामी फँसेका छौँ। तपाईँ देशिसका साथीहरूले देशिका दाजुभाइहरूले जे काम गर्नुभएको छ कम्तीमा अहिलेको लागि चाहिँ त्यो विदेश जान लागेका जनशक्तिहरूलाई पनि चाहिँ यसलाई तान्नको लागि प्रयत्न गर्नुपर्छ भने त्यो निकै महत्त्वपूर्ण हुनेछ। जहाँ जाने थकै लागिसकेको छ, जहाँ जाँदै थकै लागिसकेको भन्नै पर्ने हुन्छ। देशिसका साथीहरूले काम गरिरहेको कुराहरू देख्दाखेरि अलिकति देशिस चाहिँ कतै कतै साम्रो भएको हो कि जहाँ भन्नु पर्नु मन लागेको कुरो त होइन परिसानो होला, हजुर कतै कतै सहर बजार केन्द्रित भएको हो कि हामीले कर्णालीका युवाको बारेमा कुरा गर्नुपर्ने हुन्छ, गाउँका युवाको बारेमा पाहाडको कुरा गर्नुपर्ने हुन्छ, पाहाडी युवाको बारेमा कुरा गर्नुपर्ने हुन्छ, हजुरहरू कतै चाहिँ अलिकति सहर केन्द्रित भएर सहरकै युवाहरूसँग मात्रै चाहिँ कन्सन्ट्रेट भएको हो कि, यदि त्यस्तो हो मेरो बुझाइ गलत होइन सत्य हो भने तपाईँहरूले यस विषयमा चाहिँ सोच्नु पर्ला र सोच्नु होला। र अर्को म रत्नगर नगरपालिकाको प्रतिनिधिको रूपमा बोलिराख्दाखेरि रत्नगर नगरपालिकाले युवाको लागि केही गर्नुपर्ने अवस्था थियो, केही गर्नु पर्यो भनेर तपाईँहरू आउनुभयो भने हाम्रो तर्फबाट हामीले कसरी सहयोग गरिरहेका छौँ, तपाईँहरू भ्रमण लगाएको चाहिँ टिचरलाई कसरी चाहिँ समाजबाट टाढा लानुपर्छ भन्ने 16 दिने अवस्थामा हुन्छ, हामीले सबको सहयोग गऱ्यौँ। अझै पनि नगरपालिकाको तर्फबाट युवालाई राज्यको मूलधारमा समेट्नको लागि र युवा उद्यमशीलता बढाउनको लागि राज्यको इकोनोमिक सस्टेनेबल बढाउनको लागि हामीले मेरो चाहिँ उगामी धरेसम्म के गर्नुपर्छ तपाईँहरू आउनु भने तपाईँहरूसँग सहकारी गरेर चाहिँ अगाडि बढ्न चाहिँ म हृदयदेखि नै चाहिँ रेडी छु, त्यस तपाईँहरूलाई त्यसको लागि चाहिँ निमन्त्रणा दिँदै अहिलेलाई म यहाँबाट दिन चाहन्छु। अत्यन्त देशको सम्मान गर्ने सम्मानित अतिथि परिस्थितिमा पनि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर यदि ढिलोसम्म यदि अबेरसम्म हाम्रो कार्यक्रमलाई उत्साह बढाउनको लागि रहिरहनुहुने रत्नगर नगरपालिकाका प्रमुख काशीराम भैरेज्यू पक्कै पनि यहाँका सुझावहरू मननयोग्य छन्, हामी मनन गर्छौँ, यहाँलाई म स्मरण गराउन चाहन्छु हामी नेपाल अधिराज्यमा 130 बढी शाखाहरूमा फैलिएर जेसिस अभियानलाई अगाडि बढाइराखेका छौँ। चितवन जिल्लामा मात्रै 8 शाखाहरू छन् भने पूर्वी चितवनमा 3 शाखाहरूबाट हामी सक्दो सम्पूर्ण क्षेत्रका सम्पूर्ण वर्गका सम्पूर्ण धर्मका सम्पूर्ण जातिका सम्पूर्ण अवस्थामा रहेका युवा साथीहरूलाई गुणबद्ध गरेर एकबद्ध बनाएर जेसिस अभियानमा जेसिस आन्दोलनमा भोग्ने प्रयास गर्छौँ। हुन त आन्दोलन शब्द नेता शब्द जनताहरूले सुन्न चाहँदैनन् रुचाउँदैनन् तर जेसिसहरूका प्रिय शब्दहरू हुन्, जेसिसका नेता हामी सम्मान गर्छौँ आदर गर्छौँ र हामी आन्दोलन भन्छौँ, आन्दोलन अभियान हो, हामी निरन्तर लागिरहेका छौँ।
र लागिरा छौ पक्कै पनि एउटा सबल सक्षम जनशक्ति उत्पादन गर्ने जेसिसको लक्ष्य छ हामी कति अगाडि छौँ के गर्न सकिरहेका छौँ मूल्याङ्कन यहाँहरूले गर्ने हो तर हामी क्रियाशील छौँ निरन्तर अगाडि बढिरहेका छौँ र अझै आज यो हलमा यति धेरै युवा साथीहरू जो जेसिस हुनुहुन्न जो जेसिसलाई जेसिसको आमन्त्रणलाई स्वीकार गरेर हाम्रा कुराहरू सुनिदिन आउनुभएको छ म आभारी छु आभार व्यक्त गर्न चाहन्छु हामी कार्यक्रमको अन्त्यमा छौँ म आजको यस कार्यक्रमका केन्द्रबिन्दु हामी लामो समयदेखि प्रतीक्षा गरिरहेका छौँ नेपाल जेसिसका वर्ष 2013 राष्ट्रिय अध्यक्ष भुवनेश्वर दुलाल हामी उहाँका धेरै कुराहरू सुन्नु छ विचारहरू सुन्नु छ जेसिजमका कुराहरू सुन्छौँ उद्यमशीलताका कुराहरू सुन्छौँ त्योभन्दा अगाडि नेपाल रत्नगर जेसिस वर्ष 2012 रत्नगर जेसिसका अध्यक्ष जो नेपाली काङ्ग्रेसका नगर सभापति समेत हुनुहुन्छ युवा नेता रूपनराज घिमिरेज्यू उहाँलाई व्यक्ति परिचय राखिदिनु हुनको लागि म ड्यासमा आमन्त्रण गर्दछु सुरेश सर यो रत्नगर जेसिसको गरिमामय भेला औपचारिक सत्र कार्यक्रमको अध्यक्षता गर्नुहुने रत्नगर जेसिस वर्ष 2016 शाखा अध्यक्ष जेसी नारायण बाबु श्रेष्ठज्यू प्रमुख आकर्षकका केन्द्रबिन्दु प्रमुख वक्ता यो हाम्रो कार्यक्रमको सौन्दर्यताको प्रतीक नेपाल जेसिस वर्ष 2013 राष्ट्रिय अध्यक्ष पूर्वराष्ट्रिय अध्यक्ष भुवनेश्वर दुलालज्यू रत्नगर नगरपालिकाको कार्यकारी अधिकारी काशीराम बैरेज्यू उद्योग वाणिज्य सङ्घ रत्नगर समग्र व्यवसायको छात्र सङ्गठन रत्नगर इकाइका अध्यक्ष ज्ञानबहादुर विश्वालज्यू नेपाल जेसिसका जिएलसी मनसा थाइलोज्यू नेपाल जेसिस वर्ष 2017 लागि राष्ट्रिय कार्यकारी राष्ट्रिय उपाध्यक्ष अरुणेश्वर खनालज्यू 2017 लागि 16 लागि राष्ट्रिय उपाध्यक्ष रामशरण सिलवालज्यू रत्नगर जेसिसका पूर्व राष्ट्रिय पूर्व शाखा अध्यक्षज्यूहरू पूर्व अध्यक्षज्यूहरू र 2016 कार्य समितिका जेसी मित्रहरू र जेसिसको यो अभियानमा फेरि जुट्नका लागि उपस्थित हुनुहुने आदरणीय नन जेसिस हालसम्मका लागि नन जेसिस तर भोलिका लागि जेसिसको अभियानमा हिँड्न लाग्नुहुने आदरणीय मित्रहरू मलाई व्यक्तित्व परिचयको जिम्मा रहेको छ म ढिलो नगरिकन मसित बाँकी रहेको समय पनि जेसिसको अभियानमा हामीलाई अझ प्रेरणाका रूपमा विचारहरू राख्नुहुने आदरणीय प्रमुख वक्ताका रूपमा उपस्थित हुने भुवनेश्वर दाईप्रति राख्दै म उहाँको व्यक्तित्व परिचयलाई अगाडि बढाउने अनुमति चाहन्छु 2032 वैशाख 18 गतेका दिन बुबा स्वर्गीय घनश्याम दुलाल आमा दुर्गा देवी दुलालको कोखबाट राजघाट उर्लाबारी मोरङ जिल्लामा जन्मनुभएका लायन्स क्लब अफ इन्द्रपुरका च्याप्टर प्रेसिडेन्ट उद्योग वाणिज्य सङ्घ र अन्तिममा बोल्ने पाला आएको छ म यस सभाका सभापतिज्यू जेसी नगरका कार्यकारी बोर्डका साथीहरू आजका यस सभाका विशिष्ट अतिथि रत्नगर नगरपालिकाका कार्यकारी प्रमुखज्यू उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू नेपाल जेसिसका एक्जिक्युटिभ भाइस प्रेसिडेन्टज्यू नेपाल जेसिसका कानुनी सल्लाहकारज्यू नेपाल जेसिसका राष्ट्रिय उपाध्यक्षज्यू र भर्खरै निर्वाचित राष्ट्रिय उपाध्यक्षज्यू र उपस्थित सम्पूर्ण जेसिस तथा नन जेसिस मित्रहरू उद्योग व्यवसाय गर्ने व्यवसाय साथीहरू सबैलाई ध्यान अभिवादन गर्न चाहन्छु म एकदम खुलस्त रूपमा तपाईँहरूलाई अलिकति थोरै पनि लागेको हुनसक्छ धेरै बेरसम्म बस्नु भएको छ वास्तवमा बोल्न धेरै सजिलो छ सुन्न धेरै गाह्रो छ धेरै मान्छेलाई मैले क्वेसन उत्तर गर्ने क्रममा सोध्ने गर्छु सुन्न सजिलो कि बोल्न सजिलो धेरैले भन्नुहुन्छ सुन्न सजिलो वास्तवमा त्यस्तो होइन बोल्न धेरै सजिलो छ सुन्न धेरै गाह्रो छ सुन्नको लागि धेरै मान्छेलाई कठिन पर्छ बोल्न सजिलो हुन्छ त्यसले गर्दाखेरि समग्र रूपमा म तपाईँहरूको यो अहिलेको समय सापेक्ष यसको उद्देश्य रत्नगर जेसिसले यहाँ किन बोलायो र वास्तविक रत्नगर जेसिसले के दिन खोजिराखेको छ र
छत्तीसी रोले रहेको हुन्छ अनि तपाईँ जहाँ होलसेल पसलमा जानुहुन्छ मान्छे पनि छैनन् आफै बिक काटेर लिनुहुन्छ त्यहाँ दुई युरो लेखेको हुन्छ यस्तो छ व्यवसाय संसारको सब समृद्धिशाली देशहरूको व्यवसाय यो अमेरिका पनि त्यस्तै छ अरू धेरै देशहरूमा यस्तो छ विकसित देशहरूमा तर हाम्रो देशमा हामी के गर्छौँ हामीले तपाईँको चाहिँ जोखमा ओट ओटमै थप्छौँ हामी म व्यवसाय भएर भन्दैछु तपाईँहरू यहाँ व्यवसाय भएको साथीहरू अन्यथा नलिनु होला मैले इथिक्स बताउँदैछु हामीले के गर्नुपर्छ भने पहिला व्यवसाय गर्ने साथीहरूले इथिक्स बनाउनुपर्छ नियम मैले के गरेँ भन्दाखेरि कुनै पनि चिजको यो ओरिजिनल हो भनेर डुप्लिकेट दिनु हुँदैन तपाईँले ओरिजिनलको पैसा यति हो भनेर ओरिजिनललाई ओरिजिनलै हुनुपर्छ र तपाईँले मिटर यदि तपाईँ कपडा व्यवसाय हुनुहुन्छ भने मिटर नाप्दाखेरि तपाईँले कम दिनु हुँदैन तपाईँ रड व्यवसाय हुनुहुन्छ सिमेन्ट व्यवसाय हुनुहुन्छ भने वेट नापेर तपाईँले ठग्नु हुँदैन तपाईँ बरु 70 रुपियाँको रड छ भने 75 रुपियाँमा मात्रै मलाई पोसाउँछ भन्नुहोस् उसलाई कन्भिन्स गर्नुहोस् बेच्नुहोस् तर तपाईँले वेटमा ठग्नु हुँदैन क्वान्टिटीमा ठग्नु हुँदैन हिसाबमा ठग्नु हुँदैन त्यो मात्रै व्यवसाय आज मैले सिकेको मैले जानेको र मैले आजको यो 25 वर्षको दौरानमा मैले व्यवसाय गरेको आज तपाईँको चाहिँ 49 सालदेखि आजसम्मको दौरानमा 25 वर्ष लगभग मेरो कुरा भएको छ म त्यो दौरानमा आज मैले जानेको कुरा तपाईँहरूलाई सेयर गर्दैछु र अर्को कुरा बिजनेस सफल कसरी हुन्छ सफलको विषय पनि म भन्छु सफल कसरी आज मसँग 26 वटा अर्गनाइजेसन छ मसँग 26 वटा अर्गनाइजेसनमा मोर देन 600 तपाईँको चाहिँ इम्प्लोइहरू मेरो अर्गनाइजेसनमा काम गर्नुहुन्छ जुन ब्याङ्कको म्यानेजरहरू पनि मेरो ब्याङ्क मेरो कर्मचारी हुनुहुन्छ धेरैवटा ब्याङ्कबाट छोडेर मेरो ब्याङ्क मेरो अर्गनाइजेसनमा आउनुभएको छ मैले इथिक्स छ मेरो नियम छ कानुन छ त्यो अब त्यो परिधिभित्र बस्न सक्ने मात्रै मान्छे मेरो कर्मचारी हुनसक्छ मैले होल 10 वर्षको टार्गेट दिएको छु यो अर्गनाइजेसनको 10 वर्षको प्लान यो 10 वर्षभित्रमा यो अर्गनाइजेसन पुग्नुपर्छ यहाँ यो अर्गनाइजेसनको पुगेको ठाउँमा तपाईँको तलब सेलरी स्ट्रक्चर यस्तो तपाईँको भविष्य यस्तो देखाइदिएको छु चार्टमा त्यो चार्ट फलो गर्दै जानु पर्यो फिनिस बस्नु पर्दो रहेनछ मैले त्यही गरेँ त्यहीबाट समय उभियो सामाजिक काममा पनि लागिहाल्यो अनि जेसिसको पनि नेसनल प्रेसिडेन्ट बने लायन्समा पनि चार्टर प्रेसिडेन्ट बन्ने सौभाग्य पाएँ फेरि म अरू अर्गनाइजेसनमा उद्योग वाणिज्य सङ्घमा पनि अहिले पनि म उद्योग वाणिज्य सङ्घमा छु अनि अरू धेरै अर्गनाइजेसनहरूमा मैले नेतृत्व गरिसकेको छु धेरैवटा मैले अहिले यहाँ नाम लिँदाखेरि तपाईँहरू सुन्दा सुन्दा थाक्नुहुन्छ त्यतिवटा अर्गनाइजेसनमा मैले नेतृत्व गरिसकेँ म ब्लड डोनर पनि पूर्वाञ्चलकै सबैभन्दा बढी ब्लड डोनर हो तपाईँहरूको रेड क्रसको वेबसाइटमा हेर्नुभयो भने पनि मेरो नाम देख्नुहुन्छ मैले 103 पटक ब्लड डोनेसन गरिसकेको छु त्यो मात्रै होइन तपाईँहरूले मैले जब पढ्नलाई मलाई कष्ट भयो पढ्न कष्ट भइसकेपछि मैले पढाउनको लागि कुनै पनि मान्छेलाई कुनै पनि यो नेपालमा समाजमा कुनै पनि ठाउँमा पैसाका कारणले उसले पढ्न नपाउने स्थिति छ भने म पढाउँछु भनेर मैले प्रतिज्ञा गरेर मेरो अर्गनाइजेसनमा मैले होल बोर्डबाट मेरो कम्पनीले कमाएको कुल पैसाको 25% म यो समाजलाई दिन्छु भनेर मैले 5 वर्षदेखि कुरा गर्दैछु अहिले 5 वर्षदेखि मैले निरन्तर रूपमा शिक्षा क्षेत्रमा उत्कृष्ट लगानी गरिराखेको छु जहाँ आज पैसाको हिसाबले गर्ने हो भने 20 करोड रुपियाँ पैसा मैले लगानी गरिसकेको छु आज मैले 153 जनाभन्दा बढी जसले पैसाका कारणले पढ्न सक्नुभएको छैन उहाँलाई पढाइराखेको छु र यो चितवनमा पनि यो ठाउँमा पनि पैसा नभएर पढ्न नपाएको मान्छे उच्च शिक्षासम्म MBAसम्म म निशुल्क पढाउँछु मेरो उसमा मैले तपाईँको मसँग सम्पर्क भयो भने निशुल्क पढाइदिन्छ यो मेरो अभियान मैले त्यो अभियान थालेको छु र त्यो गरिराखेको छु र मैले मेरो अहिले क्षेत्रमा स्कुलहरू जसको सरकारी स्कुलहरू एक एकवटा कोठा निर्माण गरेर मैले 16 स्कुलको एक एकवटा कोठा निर्माण गरेर हस्तान्तरण समुदायलाई गरिसकेको छु मैले नमुना बाटो बनाएर सडक निर्माण गरेर 75 लाख रुपियाँ पैसा लगाएर सडक निर्माण गरेर मैले समुदायलाई हस्तान्तरण गरिसकेको छु मेरो भनाइ के हो भन्दाखेरि भने हामी व्यापारी भएर मात्रै हुँदैन सबै कुराको कनेक्सन भयो भने मात्रै मान्छे सफल हुँदछ अब सफल कसरी हुन्छ म त्यसको पनि बताउँछु अनि जेसिसमा प्रवेश गर्छु सर मलाई पानी एउटा ग्लासमा अनि अरू अर्को कुरा म बताउँछु सफल कसरी हुन्छ
अब सफलको विषयमा म थोरै अलिकति इथिक्स नियमहरूको विषयमा अघि मैले भने वास्तवमा हामी व्यवसायीहरूले एउटा कुरा गर्न जरुरी छ, हरेक मान्छेलाई नेपाल सरकारले अथवा ब्युरोक्राटले अथवा तपाईँको चाहिँ हरेक मान्छेले हेर्ने दृष्टिकोण चाहिँ व्यवसाय भनेको छ, व्यवसाय भनेको नाफा कमाउँछ, धेरै कमाउँछ, थोरै देखाउँछ, बुझाइ यस्तो छ। तर म त्यो कुरा मान्दिनँ, मैले हरेक ठाउँमा फाइल गर्ने गरेको छु, हरेक ठाउँमा मैले मेरो कुरा राख्ने गरेको छु र म व्यवसाय इमान्दारपूर्वक गर्छु जुन दिनसम्म सक्छु र इमान्दारिता कायम गर्यो भने सफल हुँदैछ भन्ने कुरा म आफै स्वयं तपाईँहरूको अगाडि उठेको छु। मेरो कुनै पनि अर्गनाइजेसनले अन्डर इन्भोइस गर्दैन, कुनै पनि अर्गनाइजेसनले अन्डर इन्भोइसमा माल किन्दैन, मैले त्यो इथिक्स मैले आफै लगाएँ, कसैले मलाई गर्न दिएँ, मेरो इथिक्स हो। मलाई कुनै ठाउँको कुनै पनि उसको कुनै पनि कर्मचारीको कुनै पनि राजस्वको कुनै पनि अख्तियारको अथवा कुनै पनि उसको मलाई भोलि तपाईँको चाहिँ केही पर्ला कि भन्ने डर छैन, किनभने मसँग जति कमाएको छु जति गरेको छु ओरिजिनल गरेको छु, दुई नम्बरी गरेको छु, त्यस कारणले गर्दा म ढुक्कसँग बस्छु र बेलुका 9:30 बजीसक्दा सुत्छु, बिहान 4 बजे उठ्छु, मेरो जीवन यसरी चल्छ। र मैले अघि भने व्यवसाय गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा आफ्नो फ्यामिली, जबसम्म फ्यामिली सफल हुँदैन, फ्यामिलीमा तपाईँको फ्यामिली परिवार गुणस्तर बन्दैन, तपाईँको फ्यामिलीले तपाईँलाई सपोर्ट गर्दैन, तपाईँ अगाडि बढ्न सक्नुहुन्न। फ्यामिली एक सबैभन्दा महत्त्वपूर्ण कुरा हो, जीवनकै एउटा पाठ म भन्छु, यदि लाइफ सफल गर्नु छ भने तपाईँको परिवारको साथ 33% तपाईँको परिवारसँग रहन्छ, 33% तपाईँको इमान्दारिता र तपाईँको कर्ममा रहन्छ भने 33% वास्तुसँग रिलेटेड रहन्छ र 1% मात्रै लको भन्छु म। कति साथीहरूले आफ्नै परिभाषा गर्नुहुन्छ, म आफ्नो जीवनको कुरा गरिराखेको छु, मैले गरेका कामहरूको कुरा गरिराखेको छु, त्यस कारणले गर्दा फ्यामिली सबभन्दा महत्त्वपूर्ण जीवनमा सबैभन्दा महत्त्वपूर्ण फ्यामिली, फ्यामिली सफल बनाउनुको लागि तपाईँको हात महत्त्वपूर्ण हुन्छ। यदि फ्यामिलीलाई तपाईँले गरेको काम मन पर्दैन भने तपाईँले गर्नु हुँदैन, जुन कुरा तपाईँलाई फ्यामिलीले निरन्तर रूपमा तपाईँलाई नगर्ने सल्लाह दिन्छन् भने तपाईँले गर्नु हुँदैन। जेसिसमा पनि मैले हरेक महिला दिदीबहिनीहरूलाई भन्ने गर्छु, यहाँ हाम्रो मनिषा थैमा पनि छिन्, जति बेला मेरो बोर्डमा उनी भिपी थिइन् आज जिएलसी छन्, यदि मनिषा थैमाको श्रीमानले यदि मनिषा जेसिसमा गएको मन पराउँदैन भने मैले जेसिसमा लाग्नु हुँदैन, यो मैले उदाहरण दिएँ कहिले। र तपाईँको श्रीमतीले तपाईँको छोराछोरीले जेसिसमा गएको मन पराउँदैनन् अथवा कुनै पनि सङ्घ संस्थामा लागेको मन पराउँदैनन् भने तपाईँले जान्नुहुन्छ कि कन्भिन्स गर्न सक्नुपर्छ। त्यसले गर्दा जहिले पनि ध्यान दिनुहोला, तपाईँको आफ्नो फ्यामिलीभन्दा अर्को ठुलो कुनै पनि हुन सक्दैन, पहिला फर्स्ट पर्सन। त्यसले गर्दाखेरि अनि ह्याप्पी कसरी भन्ने, जीवन कसरी उत्कृष्ट बनाउने भन्ने कुराको त्यसबाट तपाईँको महत्त्वपूर्ण हुन्छ। तपाईँहरूलाई म केही सुझावहरू दिन चाहन्छु, जस्तै तपाईँहरू घरको फ्यामिली सफल बनाउनको लागि सर्वप्रथम तपाईँको घरको आम्दानीको विषयमा आज यहाँबाट गइसकेपछि, आज तपाईँले भ्याउनु भएन भने भोलि तपाईँको घरमा गएर तपाईँको घरमा बुवा हुनुहुन्छ होला, आमा हुनुहुन्छ होला, हजुरबा हुनुहुन्छ होला, दाजुभाइ हुनुहुन्छ होला, छोराछोरी हुनुहुन्छ होला, श्रीमती हुनुहुन्छ होला, जो जो हुनुहुन्छ एउटै टेबलमा बेलुका राख्नुहोस् अनि भन्नुहोस् कि हाम्रो टोटल घरको कमाइ कति हो अनि खर्च वार्षिक कति हो, पहिला बजेट बनाउनुहोस् अनि श्रीमतीलाई पनि थाहा हुनु पऱ्यो कि मेरो श्रीमानको कमाइ टोटल कति हो अनि तपाईँको छोरालाई पनि कमाइको विषयमा थाहा हुनु पऱ्यो कि मेरो टोटल कमाइ कति हो, तपाईँको छोरीलाई पनि थाहा हुनु पऱ्यो कि मेरो टोटल कति कमाइ हो अनि त्यस पछाडि अनि खर्चको भाग गर्नुहोस्, नभई नहुने खर्च के हो, सागसब्जीमा कति लाग्छ, चामलमा कति लाग्छ अनि तपाईँको बिजुली बत्ती पानीमा कति लाग्छ अनि तपाईँको चाहिँ अरूमा के केमा खर्च लाग्छ, नभई नहुने खर्च छुट्याउनुहोस् अनि त्यस पछाडि बत्ने पैसा कति हो सुनाइदिनुहोस् अनि छोराछोरीको डिमान्ड पनि त्यही अनुसार आउँछ, श्रीमतीको डिमान्ड पनि त्यही अनुसारले आउँछ, तपाईँको लाइफ त्यहाँबाट 20% सुखी हुन थाल्छ, पहिलो फर्स्ट लाइफ स्टाइल जिउने तरिका। त्यस पछाडि अब तपाईँ उहाँलाई तपाईँले आम्दानीको कुराको फाइनल भइसकेपछि अब तपाईँले हरेक दिन बेलुका साँझ पख हरेक दिन त्यो कर्मचारीलाई पोसिबल नहोला अनि शशि यहाँ शशि भन्दा चाहिँ हाम्रो सरलाई अधिकृत सरलाई त्यो सम्भव नहोला, उहाँ घर छोडेर यहाँ आउनु भएको छ तर अरू साथीहरूलाई जसलाई सम्भव छ त्यो उहाँले गर्नुहोस्। हरेक दिन बेलुका एकचोटि फ्यामिली एउटै टेबलमा बस्नुहोस्,
हरेक दिन बेलुका गइसकेपछि आज दिनभरि के भयो कहाँ गयो ककलले के गर्यो राम्रो कि नराम्रो विश्लेषण गर्नुस् तपाईको जीवन लाइफले यो मोड दिन्छ यो यो मैले यो बुझ्नु भन्यो तपाईँ जहाँ हिँड्दै हुनुहुन्थ्यो त्यसले टर्न लिन्छ अनि तपाईँको लाइफ सुरु हुन्छ नयाँ जीवन भर्खर बिहा गरेको एउटा तपाईँको चाहिँ मान्छेले त्यो दुई महिना तिन महिनासम्म थाहै पाउँदैन जीवन बित्यो हो नि तपाईँ हाम्रो पनि त्यस्तै बित्यो मैले त बिहा गरेको चार महिनासम्म पत्तै पाएन त्यो त्यो सबैको हो कसैले यहाँ तपाईँको चाहिँ गर्नुपर्ने कुरै छैन त्यसले गर्दाखेरि त्यो यो बित्ने तपाईँहरूलाई म कडी सिकाउँदैछु किनभने अब मैले तपाईँलाई एकैचोटि जेसिसमा हाम फालेर तपाईँपछि अनि यहाँ निरजीले देखाएको जस्तो बिल गेट्सलाई प्रस्तुत गरिदिएँ भने र तपाईँको चाहिँ विनोद चौधरीलाई प्रस्तुत गरिदिएँ भने त्यो लाइफ त्यति ठुलो फर्को कसरी माग्ने मैले बेस बताउँदैछु बेस त्यो बेसमा जानको लागि बताउँछु अनि अर्को कुरा तपाईँहरू म्यारिड कतिजना हुनुहुन्छ एकपल्ट हात उठाउन सक्नुहुन्छ म्यारिड थुप्रो मनिसा पनि मनिसा पनि म्यारिड साथीहरूलाई म टिप्स दिन्छु एउटा तपाईँको जीवनमै कहिले झगडा सिलगढीसँग नहुने पनि टिप्स दिन्छु जीवनमै कहिले कसको सबैको भएको होला होइन प्रायः हुन्छ कतिजनाको के कारणले हुन्छ थाहा छ भन्नु सक्नुहुन्छ खोला छलफल गर के कारणले हुन्छ केले स्रोतको कारणले म तँ पनि भन्दिनँ स्रोतकै कारण मात्रै पनि हुँदैन मान्छेहरू हुँदैन अरू पनि कारण हुन्छ एउटा सबैभन्दा महत्त्वपूर्ण 75% कारण चाहिँ मिसअन्डरस्ट्यान्डिङ कारण 75% कारण त्यो केले आउँछ स्ट्रेसले आउँछ स्ट्रेसले आउँछ किन स्ट्रेस हुन्छ तपाईँ तनावमा भएपछि तनाव किन हुन्छ तपाईँले गलत काम गरेपछि अब के गर्नु पऱ्यो गलत काम छोड्नु पऱ्यो अनि स्ट्रेस नलिनु पऱ्यो अनि मिसअन्डरस्ट्यान्डिङ हुँदैन अनि हामी के गर्छौँ लाइफ सफल हुन्छ लाइफ सफल भयो भने अनि मात्रै हुन्छ म अहिले यहाँ आउँदै थिएँ मेरो मिसेसलाई मैले म्यासेज गरेँ म स्पिकरमा बोल्न जाँदैछु मलाई दुई घन्टा लाग्छ मैले भाइ अब उसले मलाई खोज्दिनँ फोन आउँदैन किन आउँदैन भने त्यो चाहिँ के हो त भन्दा प्र्याक्टिस हो तपाईँले सिकाउने प्र्याक्टिस हो गर्ने प्र्याक्टिस हो त्यो हामीले गर्न जान्यौँ भने त तपाईँको लाइफलाई एकदमै सफल भनिन्छ अर्को कुरा म यहाँ तपाईँको चाहिँ केही साथीहरूको भन्टिमै बजिरहेको छ म उदाहरण दिन चाहन्छु तपाईँहरूमध्ये कोही जापान जानुभएको होला जापानिजहरूले फोनको घन्टी राख बजाउँछ होल होल जापानिज कसैले पनि फोनमा यस्तो गरेर कुरा गरेको देख्नुहुन्न हेर्नु होला याद गर्नु होला कहिले जापान जानुभएको छ तपाईँको रिलेटिभ कोही हुनुहुन्छ भने सोध्नु होला जापानिजले फोन उठाएको छ भने फोटो खिचेर पठाउनु म अस्ति भर्खरै गएको थिएँ 15 दिन जापान बसेर आएको थिएँ मेरो श्रीमती छोराछोरी पनि लगेको थिएँ मैले सुनेको कुरा देखेको कुरा छोराछोरीलाई भनेको थिएँ कसैले जापानिजहरूले कसैले पनि फोन उठायो भने मलाई बोलाउ भन है भनेर मैले उहाँहरूलाई एउटा टास्क दिएको थिएँ 15 दिनमा त्यो टास्क सफल भयो उहाँहरूले एकजना पनि दिएको भए फोन उठाउँदैन जापानिजहरूले के गर्छ एसएमएस गर्छ र फोन साइलेन्ट राख्छ र फोन कसैले पनि अर्काको ध्यान केन्द्रित गरेर फोन साइलेन्टमा राख्नु घन्टीमा राख्नु हुँदैन त्यसले अरूलाई असर पार्छ अर्काको ध्यान खिच्न पाइँदैन आफ्नो लाइफको लागि अर्काको ध्यान खिच्नु हुँदैन त्यसले गर्दाखेरि यो पनि हामीले सिक्न जरुरी छ यो कुरा जान्न जरुरी छ त्यसले गर्दा जापानिजहरूले फोन जहिले पनि एसएमएसबाट ट्रान्सलेट गर्छन् सबै कुरा एसएमएसबाट 100% सबै कुरा यदि अपरिहार्य पऱ्यो केही इमर्जेन्सी केस आइलाग्यो भने बाथरुममा गर्नुपर्छ तर पब्लिकको अगाडि फोन उठाउँदैन बडा अचम्मको रहेछ सिस्टम साइलेन्ट तपाईँको यत्रो ट्रेनमा तपाईँको चाहिँ हजारौँ लाखौँ मान्छे हिँडिरहेका छन् एकजनाको आवाज आउँदैन एकजना बोल्दैन एकजना तपाईँको चाहिँ शान्त यस्तो शान्त त्यो सम्झिँदा पनि अचम्म लाग्दैन त्यस्तो शान्त हुँदैन त्यसले गर्दाखेरि हामीले त्यो कुरा पनि सिक्न जरुरी छ राम्रो कुरा जहिले फलो गर्नु पर्यो नराम्रो कुरा नराम्रो संस्कृति नराम्रो भाषा नराम्रो लुगा नराम्रो कुरा हामी तुरुन्तै सिक्ने राम्रो कुरा चाहिँ छोडिदिने अनि कसरी हिँड्छ कसरी काम गर्न सकिन्छ त्यसले गर्दा यो कुरा तपाईँहरूले बुझ्न जरुरी छ लाइफ सफल पार्ने पहिलो प्र्याक्टिस
तपाईले आजको मितिबाट यो कोठाबाट छोडेर गएपछि भोलिको दिनमा तपाईले यो प्र्याक्टिस गर्न जरुरी छ. पहिला मैले गरेको प्र्याक्टिस, मैले भनेको कुरा तपाई प्र्याक्टिस गर्नु हो भने तपाईको लाइफले यु टर्न हुन्छ. पहिलो एक नम्बर कुरा. दोस्रो नम्बर कुरा, तपाईको इमानदारीता व्यापारमा चाहिन्छ. मैले इमानदारीको विषयमा अघि भने, इमानदारीता के हो? इमानदारीता भनेको तपाईँ आजै सबै कुरा त्याग्न सक्नुहुन्न भने तपाईँले स्टेप बाई स्टेप, वान बाई वान नराम्रो कुरा, नराम्रो चिजलाई छोड्दै जानुहोस्. तपाईँको अन्डर इन्भोइसिङमा तपाईँ माल किन्नुहुन्छ, तपाईँले यदि अन्डर इन्भोइसिङमा बेच्नुहुन्छ भने धीरे धीरे आज 40% अन्डर इन्भोइस लिइरहनु भएको छ भने त्यसलाई 50 बनाउनुहोस्, अर्को वर्ष 60 बनाउनुहोस्, अर्को वर्ष 90 बनाउनुहोस्, अर्को वर्ष 100. तपाईँ 5 वर्षभित्रमा ओरिजिनल बनाउनुहोस्. तपाईँलाई कसैले के गर्छ? त्यो एउटा तपाईँको महत्त्वपूर्ण कुरा हो. आफूले पैसा कमाएपछि राष्ट्रलाई पैसा दिनुपर्छ. त्यो कुरामा जसले डराउँछ त्यसले राष्ट्रले केही गरेन भन्न पाइन्न. चिया पसलमा गएर गफ गर्ने, तपाईँको यो भएन त्यो भएन मैले के गरेँ भन्ने कुराको चाहिँ जसले गर्न सक् भन्दैन त्यो मान्छे व्यवसायी हुन सक्दैन. व्यवसायीको इथिक्स हुन्छ. व्यवसायीले मैले अघि भने, व्यवसायी भइसकेपछि मैले नगरपालिकामा गएर ट्याक्स दिनुपर्छ, मैले नगरपालिकामा गएर पैसा दिनुपर्छ, मैले नेपाल सरकारलाई पैसा दिनुपर्छ भनेर जबसम्म तपाईँले आत्मसम्मान गर्नुहुन्न अनि मा अनि तपाईँले कसै के अधिकार छ, तपाईँले के आधारले भन्नुहुन्छ कि मलाई यहाँ बाटो धुलो उडिराखेको छ, खोइ कहिले बनाएन, यहाँ यस्तो भइरहेको छ कहिले बनाएन, कसरी भन्नु? तपाईँ ट्याक्स पेयर हुनु पऱ्यो फर्स्टमा. तपाईँले ट्याक्स दिन सिक्नु पऱ्यो अनि मात्रै व्यवसायले यो कुरा जान्न जरुरी छ. तपाईँ नगरपालिकामा, तपाईँ उद्योग वाणिज्य सङ्घमा, तपाईँ नेपाल सरकारको ट्याक्स पेयरको पहिला तपाईँ कटिबद्ध हुनु पऱ्यो. छातीमा हात राखेर भन्नु पऱ्यो, मैले यो वर्ष 1 लाख कमाएँ, म नेपाल सरकारलाई 25,000 तिर्छु. तपाईँले छातीमा हात राखेर भन्नु पऱ्यो. यो इमानदारी त हामीसँग आउनुपर्छ अनि मात्रै देश विकास हुन्छ. यसको विषयमा मैले आर्थिक लेख राष्ट्रिय पत्रिकाहरूमा पनि प्राय गरेर लेख्ने गर्छु. तपाईँहरूले कहिलेकाहीँ पढ्नुभएको छ भने राख्नुहोस्, पढ्नुभएको छैन भने पनि फेरि पनि लेख्छु, तपाईँहरू पढ्नुभयो. किनभने यो विषयमा मेरो एकदमै तपाईँको चाहिँ अडान छ. म यो विषयमा कहिले पनि निर्ढक्क भएर बोल्न सक्छु कि यो हामी गर्नुपर्छ. हामी राष्ट्रप्रति, हामी राष्ट्रलाई सम्मान गर्नुपर्छ र राष्ट्रप्रति हामी इमान्दारीता भएन भने राष्ट्रको विषयमा हामीले कुरा गर्न अधिकार हाम्रो छैन. जति बेला मैले कुरा गर्छु भने मात्रै अर्कोलाई क्वेसन गर्न सक्नुहुन्छ, अरूलाई भन्न एकदम सजिलो छ. यो समाज यस्तो समाज हो, तपाईँ लाख राम्रो काम गर्नुहोस्, एउटा तपाईँको नराम्रो कामको खोजी गरेर पर्खिरहेको हुन्छ यो समाज. लाखवटा राम्रो काम गर्नुहोस्, एकवटा नराम्रो कामको खोजी वेट गरेर बसिरहेको हुन्छ. त्यसले गर्दा त्यो नराम्रो काम देख्ने बित्तिकै तपाईँलाई च्याप्पै समाउँछ. यो समाज त्यस्तो. त्यसले गर्दाखेरि हामी जहिले पनि सतर्क भएर, जहिले पनि एकदमै सुझबुझका साथ यो समाजलाई ह्यान्डलिङ गर्नुपर्छ. यो तपाईँहरू व्यवसायले सबभन्दा महत्त्वपूर्ण यो विषय हो. र परिवारको विषयमा मैले कुरा राखेँ, व्यवसायको इथिक्सको विषयमा कुरा राखेँ, र आजको दिनमा 21औँ शताब्दीमा आएर तपाईँले सटर खोलिदिएर अनि पत्र गएर क्यारमोट हानेर पत्री गएर पत्रिका पढेर चिया पसलमा बसेर साउजी आउनुहोस् आउनुहोस् यहाँ तपाईँको म सामान लिन आएको छु भनेर अभाव भयो. ती गए जमा ती पहिला त के थियो? दोकान थिएन, व्यवसाय थिएन, कम थिए, बाध्यता थियो कस्टमरको, त्यहाँ उसै कहाँ ल्याउनु पर्यो. अब त्यस्तो छैन. अब जसले राम्रो हाँस्छ, जो चिटिक्क परेर बसेको छ, जसले मिठो बोल्छ, जसले दुई हातले पैसा फर्काउँछ, जसले राम्रोसँगले सम्मान गरेर कस्टमरलाई रिसाउँछ, त्यही मान्छे फर्की फर्की आउँछ. त्यही मान्छे त्यस कारण मात्रै कस्टमर आउँछ. जो मान्छे रुखो बोल्छ, जो मान्छे तपाईँको चाहिँ झर्किन्छ, जो मान्छे मुखै नदेखेर दोकानमा बस्छ, जो मान्छे आफ्नो व्यापारमा हाते लाएर बस्छ, पसाइटी नराखिकन बस्छ, त्यस्तो मान्छेको अब व्यवसाय गर्ने दिन गरे पसाइटी हुनुपर्छ. व्यवसाय चिटिक्क परेर बस्नुपर्छ, चडक्क परेर कपाल खोलेर तेल लगाएर नुहाएर चडक्क परेर तपाईँको चाहिँ हिरो जस्तो भएर बस्नुपर्छ, अन्त दिदीहरू बहिनीहरूले हिरोइन जस्तो भएर बस्नुपर्छ, अनि मात्रै व्यवसाय हुन्छ. त्यसले गर्दा आफ्नो पर्सनालिटीको विषयमा म अब राख्न चाहन्छु. पर्सनालिटी भनेको के हो? जेसिस अघि साथीहरूले भन्नुभयो, जेसिस भनेको के हो? जेसिसको विषयमा थोरै बोल्न चाहन्छु. जेसिस भनेको व्यक्तित्व र नेतृत्व विकास गर्ने संस्था हो र 18 वर्ष कटेको 40 वर्ष नपुगे मान्छे जेसिसको बन्न बोर्डमा आउन सक्छ, मेम्बर बन्न सक्छ, तर म 40 वर्ष कटेँ. जेसिसको म कुनै पनि एक्टिभ रोलमा रहन सक्दिनँ, तर म पास्टको हैसियतले आज तपाईँहरूसँग बोल्न आएँ.
मेरो कुनै पनि जेसिसमा अवरोध हुँदैन, कुनै पनि जिरो फिनिस। तर 18 वर्षदेखि 40 वर्षसम्मको त्यो रोल हो। र अघि हाम्रो कार्यकारी अधिकृत सरले एउटा कुरा उठाउँदै हुनुहुन्थ्यो, नेपालको अहिलेको सकारात्मक कुरा गर्ने हो भने एउटा मात्रै होइन 1000 सकारात्मक सूचाङ्कहरू छन्, सकारात्मक कामहरू छन्। अहिलेको तपाईँको चाहिँ यङ जेनेरेसन आज एक्टिभ हेर्नुहोस् या तपाईँको चाहिँ कार्यकारी अधिकृत यङ हुनुहुन्छ, 40 वर्ष पटेको छुइनँ भन्नुहुन्छ, आज तपाईँको केही गर्छु भनेर यहाँ आउनु भएको छ। मैले कोशी हरेकजना गणेश कार्की भन्ने यस्तो यङ इन्टरप्रेनरसँग मैले भेटेँ, मतलब एउटा कर्मचारीसँग मेरो उहाँको कुरा मिल्यो। हामीले संयुक्त रूपमा हामीले तपाईँको चाहिँ 7.5 किलोमिटर पिच गऱ्यौँ गाउँमा उहाँहरूसँग मिलेर। अहिले अर्कोजना आउनुभएको छ भर्खरै, शशि राई भन्ने, त्यस्तै यो यङ इन्टरप्रेनर एकदम तपाईँको चाहिँ इन्टरप्रेनर्सहरूलाई हेल्प गर्ने एउटा तपाईँको चाहिँ हामी मिलेर बनाउनुपर्छ भनेर उहाँले तपाईँको चाहिँ एउटा अभियान चलाउनु आज तपाईँको चाहिँ त्यो चलिरहेको छ। त्यसले गर्दाखेरि यस्तो अधिकृतहरू हामीले पाउनु भनेको हाम्रो सही कुरा हो। आज तपाईँको चाहिँ पुलिसमा जानु भने इन्सपेक्टरहरू यस्तो ब्याचको छ, सबै डिग्री गरेको छ, सबै यङ एकदम छ, सबै सिङ्गम फिल्म त्यो तपाईँको फिल्मको जस्तो बन्ने चाहना छ, सबैलाई रमेश खरण हुन मन छ, सबैलाई शैलेन्द्र तपाईँको चाहिँ हुन मन छ, शैलेन्द्र खनाल हुन मन छ, सबलाई तपाईँको चाहिँ कुनै कोही कुरै नमानेर पैसाको कुरा नगर्नुहोस् मलाई काम गर्नु छ भने यस्तो जोस जागर भएका हजारजना पुलिस इन्सपेक्टरहरू हुन्छ, हजारजना अधिकृतहरू आउनु भएको छैन। देशको राम्रो पक्ष छैन, तपाईँको नेपालको संसारकै 10 वटा मुलुकभित्रमा पर्छ। नेपालको जन्मदर 1.97% छ, जो मान्छेको यहाँको जन्मदर जुन संसारकै उत्कृष्ट 10 मुलुकमा नेपाल पर्छ। तपाईँको 18 वर्ष कटेको 40 वर्ष नपुगेको मान्छे अहिले 37% नेपालको सूचाङ्कमा छ जनसङ्ख्याको आधारमा, जुन नेपालको 5 उत्कृष्ट संसारको मुलुकमध्येमा नेपाल पर्छ। कयौँ देशहरूमा 50 वर्ष कटेको सङ्ख्या, 60 वर्ष कटेको सङ्ख्या चाहिँ 56% छ, तर हाम्रो मुलुकमा 18 वर्ष कटेको 40 वर्ष नकटेको सङ्ख्या 37% छ। हाम्रो उत्कृष्ट हाम्रो देशका सूचाङ्कहरू पनि हाम्रो देशमा छ। सकारात्मक कुरातिर मात्रै म बोल्न चाहन्छु, नकारात्मक कुरा जति छोड्नु। सकारात्मक हाम्रा पक्षहरू थुप्रै छ, कति साथीहरू, युवा साथीहरू, व्यवसायी साथीहरू, तपाईँहरू व्यापार गर्ने यहाँ व्यवसाय वातावरण छैन भन्नुहुन्छ, के कारणले छैन? तपाईँ आज डिस्कस गर्नु, छलफल गरौँ। तपाईँहरूलाई म बेलुका 2 बजीसम्म समय दिन सक्छु, रेगुलर ए मन्थ 14 घन्टा बोल्न सक्छु, के कारणले छैन? को गर्न चाहनुहुन्छ व्यवसाय? यही चित्त हुनु, के गर्न चाहनुहुन्छ? कति रुपियाँ पैसा छ? 5,000 त्यसको पनि व्यवसायको म व्यवसाय गर्ने आइडिया दिन्छु, तपाईँसँग 1,00,000 छ त्यसको पनि आइडिया दिन्छु, तपाईँसँग 10 करोड छ त्यसको पनि आइडिया दिन्छु, तपाईँसँग 20 करोड छ त्यसको पनि आइडिया दिन्छु, तपाईँसँग जति पैसा छ त्यतिको आइडिया दिन्छु, सफल आइडिया दिन्छु, जुन आइडिया दिन्छु त्यो फेल हुँदैन। तपाईँ गर्ने हिम्मत भयो, कर्ता तपाईँ, म आँखा धेरै। तर जसरी होस् यो रत्ननगरमा कुनै पनि मान्छे खाली बस्नु भएन, त्यसले उत्पादन गर्नु भयो, जसरी हुन्छ उत्पादन गर्नु भयो। तपाईँले केही गर्न सक्नु भएन भने पनि अघि सरले भने जस्तो 2 गाई पाले पनि यो पनि व्यवसाय हो। 10 कागज थियो कोरिया, अहिलेको तपाईँको चाहिँ दक्षिण कोरियालाई नेपालले 10,000 मेट्रिक टन चामल दिएको रहेछ। तपाईँ 2026 सालमा हाम्रो नेपालको डाटा निकालेर हेर्नुहोस्, 10,000 मेट्रिक टन चामल नेपालले सहयोग गरेको रहेछ। आज त्यो देश समृद्धशाली भयो, हाम्रो देशका नागरिकहरूलाई कोटामा काम गर्न लाँदैछ। आज हामी जहाँको पाइ छौँ, आज हामीले हिजोसम्म नजिकै भएको भुटानलाई हामीले जहिले पनि हेला दृष्टिकोणले हेरिरहेका थियौँ, आज भुटानको सूचाङ्क हेर्नुभयो भने तपाईँलाई अपत्यारी लाग्छ। म भर्खरै तपाईँको चाहिँ 3-4 महिना अगाडि बेलायत गएको बेलामा, बेलायतमा तपाईँको चाहिँ एउटा पत्रिकामा निकालेको थियो 2021 सम्ममा भुटान संसारकै समृद्धशाली भुटानका जनता हुन्छन् भनेर पत्रिकामा लेखेको थियो। अहिले भुटान आजभन्दा तपाईँको 7 वर्ष अगाडि हाम्रो जिडिपी कुल गृहस्थ उत्पादन हाम्रो देशको तपाईँको चाहिँ जम्मा टोटल 279 डलर पर व्यक्ति हुँदाखेरि भुटानको 180 मात्रै थियो, हामी झन्डै 79 डलरले माथि थियौँ। तर आज हामी 728 छौँ, भुटान अहिले 2150 पर व्यक्ति पर क्यापिटल इन्कम उसको 2150 पुगिसक्यो।
र 2021 सम्ममा भुटानमा संसारकै समृद्धशाली राष्ट्र बन्छ समृद्धशाली जनता बन्न सक्छन् त्यहाँका संसारकै धनी जनता बन्न सक्छन् भनेर भनेको छ के कारणले हो हाइड्रो पावर चाहन्छु हामीले राष्ट्रको कुरा गर्यौँ भने हामी अगाडि बढ्न सक्दैनौँ हामीले यो रत्नगरलाई उत्कृष्ट कसरी बनाउने हामी रत्नगरमा उत्कृष्ट व्यापार कसरी गर्ने यो विषयमा हामी छलफल गऱ्यौँ भने हामी उत्कृष्ट बन्न सक्छौँ जहिले पनि मैले भन्ने गर्छु म बसेको नगरपालिकामा मैले के गर्न सकेँ मैले कति कमाएँ र कति मैले यो ठाउँलाई देन दिएँ भन्ने कुराको मैले एका राख्नु पर्छ मैले राष्ट्रको कुरा गरेँ भने त्यो काम लाग्ने त्यसले गर्दाखेरि मैले तपाईँलाई अनुरोध गर्न चाहन्छु हामी यो रत्नगरलाई समृद्धशाली बनाउनको लागि हाम्रो भूमिका के जेसिसले आज पनि एउटा प्लेटफर्म दियो हामी आज व्यवसाय साथीहरू धेरै छौँ केही यङ इन्टरप्रेनर्सहरू बन्न चाहने साथीहरू पनि छौँ जेसिसमा आबद्ध जेसिसले जेसिसको मुभमेन्टसँग यो म यसरी जोड्न चाहन्छु अघि उहाँले उदाहरण दिनुभयो त्यो अघि पाँचजना मान्छेको नाम त्यसमा अहिले म जापानको प्रधानमन्त्रीको नाम पनि दिएको छु उनी पनि जेसिसको पूर्व अध्यक्ष हुने जापान जेसिसको जापान जेसिसकै पूर्व अध्यक्ष हुन्छ अहिलेको जापानका प्रधानमन्त्री त्यसले गर्दाखेरि जापानमा अहिले उनी प्रधानमन्त्री भएदेखि जापानमा कसैलाई पनि हिसाब रिजेक्ट गरेको छैन कसैलाई कुनै पनि जेसिसलाई जापान जाने बेलामा कसैलाई पनि रिजेक्ट गरेको छैन उनी पनि तपाईँको चाहिँ पूर्व अध्यक्ष हुनु जेसिसका त्यसले गर्दाखेरि जेसिसको ठुलो प्लेटफर्म छ आज उद्योग वाणिज्य सङ्घमा हेर्नुहोस् सबैको नेतृत्व जेसिसको पास्ट प्रेसिडेन्टहरूको नेतृत्व भइराखेको छ हरेक मान्छे जेसिसको संलग्नतामा छ त्यसले गर्दा जेसिसमा एउटा हामीले काम गर्ने एउटा के छ भने पर्सनालिटी भइसकेर बोल्न जान्यो भने त्यसले तपाईँको महत्त्वपूर्ण कुरा लाग्दो रहेछ म यसको विषयमा म कसरी प्रवेश गरेँ अलिकति सुनाउन चाहन्छु दिएको समय सिद्धिन लागेको छ म तपाईँहरूकै विचारले म विचार थपौँ या तपाईँको बन्द गरौँ म त्यो गर्न तयार छु 8 बजेको समय उसले दिएको छ आयोजक साथीहरूले म त्यही अनुसारले यो क्लोज गर्न चाहन्छु र विचार राख्ने क्रममा धेरै कुराहरू तपाईँहरूसँग मैले राख्ने मेरो विचार थियो मैले सोचेको थिएँ कि आजको प्रोग्राममा लगभग 2-2.5 घन्टा म सेयरिङ गरौँ तर संयोगवश कार्यक्रम अलिकति ढिलो भयो र म कार्यक्रममा तपाईँहरूलाई थाहा छ मेरो कार्यक्रममा मैले निरजीलाई पनि भनेको थिएँ म कहिले पनि जीवनमा कुनै पनि कार्यक्रम गर्ने मान्छेलाई कि समय दिन दिएपछि 10 मिनट भए पनि अगाडि आउँछ जहिले मेरो जीवनमै मेरो एउटा यो तपाईँको चाहिँ मैले सिकेको कुरा टाइम म्यानेजमेन्ट मसँग छ म कहिले पनि आयोजकलाई पर्खाउने गरेको छुइनँ म मेरो जेसिसको नेसनल प्रेसिडेन्ट कालमा पनि मेरो गोर्खा साथीहरू पनि हुनुहुन्छ र मैले सुरु हुन्छ भनेको सायद टाइममा 1 सेकेन्ड पनि तलमाथि नगरिकन सुरु गरेको छु सक्ने टाइम पनि सुरु गरेको छु सकेर ट्रेनिङ दिने मान्छेले भने मायाकै काम दिने गरेको छु त्यस्तो पनि म टाइम म्यानेजमेन्टको विद्यार्थी हो त्यसले गर्दाखेरि म समयको पाबन्दीलाई पनि बुझ्छु तपाईँहरूले दिनुभयो समय थप्नुभयो बोल्छु दबाई भन्नु भएको छु र मेरो एउटा जीवनको मैले जेसिसमा प्रवेश गरेको कुरा एउटा सुनाउन चाहन्छु मलाई म ट्रेनिङको काम गर्न सुरु गरेँ मैले निराशुकमा 70,000 रुपियाँको पुँजीले अघि मैले तपाईँलाई भन्दै थिएँ अनि बडा घर लाग्यो म दुइटा तपाईँलाई कथा पनि सुनाउँछु एउटा बडा घर लाग्यो कथा पनि छ यो एउटा मेरो जीवनको एउटा कहानी पनि हो म मेरो जीवनको कहानी सुनाउँछु अनि जेसिसको कार्य के अरे म त्यहाँ राम्रै व्यवसाय भन्यो त्यो सानो ठाउँ मेरो त व्यवसाय एकदम दिनदिनै राम्रो व्यवसाय बन्दै गयो म 3-4 वर्षमा त्यहाँको एकदम राइज पर्सन भयो अनि मलाई एउटा चेस प्रतियोगितामा बोल्यो प्रमुख अतिथिको रूपमा त्यो तपाईँको चाहिँ मेबी 53 सालमा जस्तो लाग्छ साल ठ्याक्कै 53 साल जस्तो लाग्छ मलाई अनि बोलायो अनि 5-7 जना 10 जना 15 जना तपाईँको चाहिँ अतिथिहरू टर्नमा बस्नुभयो अनि उतापट्टि मान्छे टक्कै थियो चेस प्रतियोगिता अब मान्छे चेसै तपाईँको चाहिँ खेल्ने मान्छे कति हो कति मान्छे 2-2.5 सय 3 सय थियो अनि मलाई सबैको बोल्ने पाला आयो बोलिसके अब प्रमुख अतिथिलाई बोलिदिनु हुन भन्यो अब प्रमुख अतिथि बनाएको पनि त्यतिखेर के थियो भने मैले त्यो कार्यक्रमको प्रायोजन गरेको थिएँ प्रायोजन गरेमा पनि मलाई प्रमुख अतिथि बनाएको रहेछ त्यति अहिले म बुझ्दैछु अब तपाईँको चाहिँ गएँ अब बोल्न आएँ माइकका समय अब जिउ मात्रै काम छ बोल्दै आएँ सुरु गर्दै आएँ त्यो तपाईँको चाहिँ सभापति भन्नु पनि आएँ के भन्नु अब तपाईँको सबैले धेरै बेरसम्म बसेँ म कामी राखेँ अनि सबैले ल प्रमुख अतिथिलाई बोलाउनु पर्थ्यो ताली फिकेँ यस्तो हेरेसमेन्ट भयो म बसेँ ओहो अनि त मेरो जीवनमा त बडा ठुलो धक्का लाग्यो अब मैले भोल्दै नसक्ने यस्तो कसरी गर्दा मान्छे कसरी बोल्छन् त भनेर म इटली जेसिसको तालिम एउटा तपाईँको चाहिँ एमसी तालिममा भाग लिनु
अनि त्यहाँ तालिम लिएँ, बोल्न सिकेँ, अनि जेसिसमा प्रवेश पाऊँ भनेर निवेदन दिएँ इडेन जेसिसमा, अनि तिनीहरूलाई त्यो दाई किसिम लगेर त्यो जेसिसमा हुनुहुन्थ्यो, अनि दुईजना दाजुभाइलाई तपाईँको चाहिँ जेसिसमा प्रवेश हुँदैन भने त्यहाँ त पुरा तपाईँको चाहिँ इन्टरभ्यू लिएर जेसिसमा तपाईँको पुरा एउटा नयाँ सदस्यलाई त दुई वर्ष त अर्जोसनमा बस्नु भएन, दुई वर्षसम्म त तपाईँको सदस्यले एक्टिभिटी हेर्ने, दुई वर्षसम्म सदस्यले एक्टिभिटी हेर्ने अनि ठिक लाग्यो भने मात्रै प्रवेश दिने नभए अब तपाईँ दाजुभाइले त हुँदैन दाजु तपाईँ हुनुहुन्छ दुईजनालाई भ्याउँदै आउनुहुन्न तपाईँको टाइम दिनु तपाईँलाई हुँदैन भनेर पठाइदिनु मलाई पनि झक्छ लु साह अब मेरै ठाउँमा गएर जेसिस खोज्छु भनेर उता अघि सर्वे गएर दसजना पन्ध्रजना जति केटाहरू भेला पार्यो अनि जेसिस खोल्ने प्रस्ताव राख्यो संस्था प्रबन्धक तै बन्छ है म त कहाँ बन्न भ्याउँछु म त भ्याउँदिनँ यो फलमा चाहिँ बस्छ भनेर विष्णु ओली विषमलाई संस्था प्रबन्धक बनाएर मैले साखा खोलेँ उर्लाबारी त्यो एप्लिकेसन पाएँ पाल्पामा गएर 97 अनि त्यहाँबाट म रेगुलर निरन्तर तपाईँको घर 2005 अध्यक्ष भएँ अनि म जेसिसमा प्रवेश गरेँ अनि म यो स्पेनको टेराकोनामा एउटा प्रोग्राममा भाग लिन गएको 2010 तपाईँको एउटा ट्रेनिङ बिजनेस ट्रेनिङमा गएको त्यहाँ त तपाईँको त्यसले त मेरो दिमागै घुमाइ उसले भन्छ तपाईँको तिमी जेसिसमा लागेको मान्छे 5 वर्षसम्म पनि च्याप्टरको प्रेसिडेन्ट बन्न सक्दैन जेसिसमा लाग्ने हुन्छ भन्छ अनि तपाईँको चाहिँ 5 वर्ष पनि देशको प्रेसिडेन्ट बन्न सक्दैनस् भने जेसिसमा किन हुनिरहेको भयो घर पैसा किन खर्च गर्ने जाने घरमा आफ्नो काम गर्ने भने ओ हो यसो हिसाब गरेको 3 वर्ष काटेको छ गयो नेपाल प्रेसिडेन्ट नेपाल देशको प्रेसिडेन्ट बनाउँछ र भनेर म त्यहाँबाट स्पेनको टेराकोटामा प्लानिङ गरेर फर्केर आएर एकैचोटि नारायणघाटको एजुकेटिभ भाइस प्रेसिडेन्टको क्यान्डिडेट बोल्न आउँथ्यो सबले विश्वास गरे निरजीहरू सबै सपोर्टरहरू हुन्थ्यो सबैजना यहाँ तपाईँको जी भएको सबै साथीहरू ए इबिपी सबैभन्दा बढी म त्यहाँलाई इबिपी भन्यो मनिषाले चोरी चोरी भोटाले सहयोग गरे सबले अनि तपाईँको चाहिँ त्यहाँबाट एक प्रेसिडेन्टको पालो आयो अब प्रेसिडेन्ट तपाईँको चाहिँ सुशील बाबु श्रेष्ठसँग मेरो म क्यान्ड मेरो प्रतिस्पर्धी ऊ अब ऊ जीवनमै जेसिसमा तपाईँको 20 वर्ष हिँडेको मान्छे म तपाईँको एकैचोटि एक्टिभिटी भाइस प्रेसिडेन्ट जो प्रेसिडेन्ट अब हुन्छ नभए मेरो उपाय नै छैन 40 वर्ष पढ्छु बन्न पनि पाइदिएँ जे हुँदै हुँदै भनेर तपाईँको चाहिँ प्रेसिडेन्टको क्यान्डिडेट दिएँ दिए पुरा खटेँ तपाईँको 1 वर्षसम्म यस्तो खटेँ कि तपाईँको 365 दिन गन्ती गरेर खटेँ त्यहाँ पनि जित्यो मैले मेरो 13 को कार्यकाल पनि उत्कृष्ट गरेँ जो जीवनमै जेसिसको इतिहासमै एउटा नयाँ सुनौलो अक्षरले लेखिएको छ त्यसले गर्दाखेरि जे काम गरिन्छ इमान्दारीपूर्वक एकदमै राम्रो तरिकाले काम गर्नुपर्छ भन्ने मेरो तपाईँहरूलाई सन्देश हो र मैले अर्को एउटा यसैमा एउटा तपाईँको चाहिँ ऊ सुनाउँछु कथा मैले थोरै समय माग्यो सुनाऊ सुनाउँ साथी हो अल्छी लागेको छैन सकिहाल्छ एकजना अफ्रिकाको किसानको एउटा कथा सुनाउन चाहन्छु बडा गजबको कथा छ हाम्रो जीवनमा सबैलाई काम दिन्छ यङ इन्टरप्रेनर्सलाई अझै काम दिन्छ जो विदेश जान्छन् उहाँलाई पनि अझै काम दिन्छ अफ्रिकाका एकजना किसान उसको अनुहार भन्ने एकजना किसान हुनुहुन्थ्यो साह्रै तपाईँको खवाजमी किसान एकदमै खवाजमी किसान जीवनमा जीवनमा कहिले पनि तपाईँको चाहिँ कसैलाई गलत पनि नगर्ने कसैलाई तपाईँको चाहिँ नराम्रो पनि नभन्ने अर्काको मागेर पनि नखाने आफ्नो पनि तपाईँको चाहिँ नदिने त्यस्तो राम्रो किसान मजासँगले बसिराखेको किसान हलो जोत्दै गरेको एउटा राम्री श्रीमती भएको एउटा छोरा एउटा छोरी भएको अनि किसान खेतमा जोतिराखेको हुन्छ एकजना त्यो बटुवा हुन्छ नि तपाईँको चाहिँ त्यो उगाड्ने कपडाहरू बेच्छ कहिले के के बेच्दै आउँछ नि के भन्छ त्यसलाई झोले व्यापार होइन त्यसलाई भन्दै राम्रो भाषामा के भन्छ घुमन्ते अनि घुमन्ते व्यापारीले आएर ठ्याक्क भेट्छ अहिलेको जमानामा पसिना काडेर हलो जोत्ने के गरेको तैँले भनेर अनुहारलाई एकदम आश्चर्यचकित भएर सोध्छ अनि अनुहारले भन्छ म त हलो जोतिराखेको छु सुख छ आनन्द छ रमाइलो छ अनि अनुहारले भन्छ अनि अनुहारलाई उसले भन्छ तपाईँको होइन या तपाईँको हिराको विषयमा थाहा छ भनेर सोध्छ अनि उसले अनुहारले भन्छ थाहा छैन
मलाई हिराको विषयमा थाहा रहेछ, लाटा मूर्ख सुन, यति यति हिरा तैँले खोजेर ल्याइस भने यो तेरो गाउँ जिल्ला पुरै आउँछ, यति मूल्यवान हुन्छ। तैँले यति यति ल्याइस भने यो तेरो पुरै क्षेत्रै आउँछ, र तैँले यदि बोरामा हालेर दिनेस भने यो पुरै अफ्रिका जिल्लै किन्न सक्छ, म देशै किन्न सक्छु। त मलाई हलो जोतेर बस्ने, जा अमर भनेको माल त हिरा खोज्नु छ भनेर उनलाई एउटा हिँड्दै गरेर रुपियाँ पार्ने काममा हाल्नु। बिचरा अनुहार सुखी सह बसेको, यस्तो राम्रो जिन्दगी बिताइराखेको छोरा, कलकलाउँदो छोरा आठमा पढ्दै गरेको छोरी, राम्री न राम्री नौ क्लास पढ्दै गरेकी श्रीमती, त्यस्तै भलाजमी, त्यस्तो राम्री गाउँभरि नाम कमाएको, इमान्दारमा अनुहारले नाम कमाएको, त्यो गाउँमै इमान्दार किसानको रूपमा नाम कमाएको मान्छे राति आएपछि तपाईँको एकदम छटपट गर्छ, सुत्दैन, यता फर्किन्छ, पोल्टे फर्किन्छ, उता फर्किन्छ। श्रीमतीले सोचिन्, अनुहारजी के भयो तपाईँलाई, कहिले तपाईँ यस्तो नगर्ने मान्छे आज किन यस्तो छपटाइरहनु भएको छ? होइन केही भएको छैन भन्छ श्रीमतीले, ढाँच्छ ढाँड्छ, अनि फेरि उता छपटिन्छ, रातभरि सुत्दैन। अनि फेरि श्रीमतीले सोच्छ, के भयो अनुहारजी? अनि फेरि उसले पनि ढाँट्छ, धेरैपल्ट भएपछि बिहान पख हुने बेलासम्म पनि अनुहार नसुतेको देखेर श्रीमती उर्छिन् र चिन्ता व्यक्त गर्छिन्, अनि के भयो तपाईँलाई मलाई भन्नु पऱ्यो नि भनेर अनुहारले भनेपछि श्रीमतीको सुराईको आशयलाई बुझेर उसले भन्छ, श्रीमतीजी मलाई एउटा कुरामा सहयोग गर्नुहोस्। लु भन्नुहोस् के हो? म यो व्यवसाय यो म तपाईँको चाहिँ अब सांस्कृतिक गर्दिनँ, मैले धेरै दुःख पाएँ, मैले धेरै जोत्नु पऱ्यो, खान मान्छे पाइँदैन, मान्छे लगाउनु खाना पुग्दैन, आफै गर्नुपर्छ, म धेरै कडा परिश्रम गर्ने गर्न सक् अब सक्दिनँ, दिनदिनै मेरो पनि उमेर ढल्किँदैछ, छोराछोरीको लागि पनि त भविष्य हेर्नु पऱ्यो भनेर भन्छ। अनि के गर्ने त? अनि उसले भन्छ, हिरा खोज्न जान्छु, हिराको मूल्य भयङ्कर ठुलो रहेछ, तपाईँको चाहिँ हिरा खोजेर ल्याउँछु, अनि तिमीहरूलाई सुखसँग पाल्छु, ठुलो घर बनाउँछु, पक्का घर बनाउँछु, गाडी किन्छु, छोराछोरीलाई राम्रो विदेशमा पढाउँछु। उसले त्यो कुरा सुनाउँछ, श्रीमतीले पनि त्यो परिकल्पना गर्छिन्, त्यो अब गाडी घोडा आफ्नो त्यो श्रीमानले सुनाएको त्यो परिकल्पना उसलाई पनि आउँछ। अनि उसले सहजै भन्छन्, हुन्छ जानु। अनि उसले भन्छ, श्रीमती म भोलि यो घर जग्गा बेच्छु, तिमीहरू माइतमा गएर बस, छोराछोरीलाई पनि केही राखेर पढाउँदै गर, म चाहिँ हिरा खोजेर आउँछु। अनि भोलिपल्ट उसले श्रीमान आफ्नो श्रीमती र छोराछोरीलाई लगेर मामा राखिदिन्छ, अनि ऊ आफ्नो हिरा खोज्न निस्किन्छ, सब घरहरू सबै बेचेर पैसा लिएर। सारा संसार एक महिना बित्छ, दुई महिना बित्छ, तिन महिना बित्छ, चार महिना बित्छ, पाँच महिना बित्छ, एक वर्ष बित्छ, दस महिना बित्छ, दस वर्ष बित्छ, उसले हिरा पाउँदैन, आफूले लगाएको पैसा सबै सिकिन्छ, उसले हिरा कहीँ पाउँदैन। अनि ऊ साह्रै एकदमै स्ट्रेस भएर, ऊ एकदम फकिर भएर, एकदमै आत्मग्लानी भएर ऊ युरोपको नायल नदीमा हाम फालेर मर्छ। अनि त्यो घरमा घरको उसलाई त्यो चिन्ताले घरमा जान नसक्ने अवस्थामा मरेपछि फेरि त्यही व्यापारी त्यो किसानको खेतीमा आइपुग्छ, अनि त्यो जसले बेचेको थियो त्यही बेच्ने किसानले हलो जोतिराखेको ठाउँमा त्यो व्यापारी पुग्छ, अनि व्यापारीले त्यो हलो जोतेको घरबाटै देखिने, हलो जोतेको ठाउँबाटै देखिने घर, सानो घरमा अगाडि राखेका थुप्रै ढुङ्गाका सजाएर राखेका चिजहरू हेर्छ, भने अनुहार आइसक्यो, हिरा त यत्रो लिएर आएछ भनेर उसले भन्छ। अनि किसानले भन्छ, कहाँ आउनु अनुहारजी, तपाईँलाई बेचेर जानुभएको दस वर्ष भइसक्यो, अहिलेसम्म आउनु भएको छैन, अनि यो हिरा कहाँबाट लिन्छ? अनि उसले भन्छ, यही अनुहारको खेतमा ढुङ्गा जोत्दाखेरि ढुङ्गा निक्लिन्थ्यो, राम्रो लाग्थ्यो, म पखाल्दै ल्याउँदै राख्दै गर्थेँ भनेर उसले भन्छ। अनि अनुहारको खेतमा यस्ता ढुङ्गा त ट्रकमा उठाउने गरेको खेतमा तपाईँको चाहिँ ढुङ्गा छ भनेर उसले फेरपाली जाँदाखेरि ट्रकमै उठाउने गरेको ढुङ्गा ढुङ्गा चाहिँ हिराका ढुङ्गा चाहिँ उसको खेतमै हुन्छ। अनुहार नबुझेर नजानेर अर्काका कुरा सुनेर उसले हिरा खोल्नलाई आफ्नो जमिन हिरा भएको जमिन बेचेर जान्छ छोराछोरीलाई छोडेर। त्यसले गर्दाखेरि हामीले सिक्ने कुरा के हो भन्दाखेरि, हामीसँग हिरा फल्ने जमिन यही छ, हिरा यही उत्पादन हुन्छ, हामीले मात्रै खोज्न जान्नु पर्यो। त्यस कारणले गर्दा बाहिर गएर अन्तर गएर अरूका कुरा सुनेर लैलैमा लागेर हिँड्नु हुँदैन भन्ने कुराको यो सन्देश दिन चाहन्छु र तपाईँहरूलाई यो कथा सुनाए। र अर्को अर्को यसै क्रममा मेरो मैले तपाईँको चाहिँ मेरो जीवनमा एउटा भएको कुरा पनि सुनाउँछु। मैले फर्स्ट जीवनमै पहिलोचोटि 2054 सालमा साइकल किनेँ, एउटा साइकल मेरो जीवनमा कहिले पनि मैले साइकल चढेको छु। फर्स्ट साइकल चुरेर मतलब अर्काको जालेर तानेर मामा मामलीको साइकल चढेको थिएँ,
जाने को थिए तर आफ्नो साइकल थियो साइकल चढ्ने बडा रहर थियो अनि साइकल किनेको रात 1000 रुपैयाँ पैसामा हिरो रेन्जर साइकल पुरानो मोटो टायरहरू किन्यो फर्स्ट अनि किनेको दिन बेलुका साँझमा किने लगेर घरमा राखे त्यो ओछ्यानको नजिकै साइकल राखे अनि बिहान म उठेर लबारी हुँदै सुरुङ्गा कुमारको जानु थियो 92 किलोमिटरको यात्रा गर्ने मेरो लक्ष्य थियो त्यो साइकल राख्ने अनि त्यो साइकल चढ्नका लागि म रातमा 3-4 चोटिसम्म रातमा उठेँ उठेर घडी हेर्छु 12 मात्रै बजेको छ फेरि सुत्छु फेरि उठ्छु 1 बजेको छ फेरि उठ्छु फेरि सुतेर उठ्छु 2 बजेको छ मलाई त्यो साइकल चढ्ने त्यत्रो चाहना थियो अनि 4 बजे उठेर नुहाइदै गएर त्यो साइकल लिएर म कुमारको गएँ जाँदाखेरि बाटोमा धेरै मान्छेले मलाई हेरेको जस्तो फिल हुन्थ्यो अनि म घरि कपडा मिलाउँथेँ घरि कलर मिलाउँथेँ घरि यो मिलाउँथेँ घरि त्यो मिलाउँथेँ अनि जान्थेँ मलाई त्यो साइकल चढ्दाखेरिको त्यो अनुभव मैले बटुलेको छु त्यसले गर्दाखेरि मान्छेलाई आफूले कमाइ गरिसकेपछि आफूले प्राप्त गरेको चिजलाई धेरै महत्त्वपूर्ण हुँदो रहेछ मैले यो कुरा पाएको छु त्यसले गर्दाखेरि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु तपाईँहरूले इमान्दारीपूर्वक व्यवसाय गर्नुहोस् र जेसिसमा आबद्ध हुनुहोस् जेसिसले आज मलाई यो प्लेटफर्म दियो जेसिसको कारणले गर्दा आज म मेरो पिएल लुब्रिकेन्ट्स उद्योग तपाईँहरूलाई थाहा छ होला मैले पिएल लुब्रिकेन्ट्स उद्योग तपाईँको चाहिँ जेडआइसी जिप लुब्रिकेन्ट्स स्टार लुब्रिकेन्ट्स एजिप लुब्रिकेन्ट्स सिएट टायर मेरो नेपालको म 4 वटा कम्पनीको चिज उत्पादन गर्छु भने केही उत्पादनहरू आयात गर्छु मेरो पेन्ट्सको